सम्पूर्ण साथीहरूलाई नमस्कार। मेरो आवाज स्पष्ट सुनिएको छ कि नै? साउन्ड कतिको सानो आएको छ कि ठुलो आएको छ कमेन्ट गर्नुहोस्। सबै साथीहरूले भिडियोको क्वालिटी बढाउनु होला। मैले भनिदिइरहेको छु, भिडियोको क्वालिटी तपाईँको स्क्रिनमा देखिएको छैन भन्नुहुन्छ नि, त्यो भनेको के हो भने तपाईँको नेट प्रब्लम हो। तपाईँको भिडियो क्वालिटी बढाउनु होला है। सबै साथीहरूले भिडियोको क्वालिटी बढाउनु होला। मेरो आवाज आछ कि नै कमेन्ट गर्नुहोस्। अनि मेरो स्क्रिन यो देखिन्छ कि नै? तपाईँले स्क्रिनमा देख्नु भएको छ कि नै? कमेन्ट गर्नु त। सबै साथीलाई नमस्कार। सबै साथीलाई नमस्कार है। हृदयदेखि चाहिँ नमस्कार छ। एकदमै सजिलो पाठ अन्तर्गत आएका छौँ। यो मैले नपढाए पनि हुने हो, तर कोर्समा भएको कारणले पढाउँ। किन भन्दा कक्षा शिक्षण, विषय शिक्षण, यो बहुकक्षा शिक्षण सबैले जानिसक्नु भएको छ के हो। अलिकति अप्ठ्यारो भनेको परियोजना कार्य, अनि त्यो सुधारात्मक समालोचनात्मक चिन्तन, अनि यो सुधारात्मक शिक्षण भन्ने कुरा अलिकति इम्पोर्टेन्ट होला। तपाईँले नबुझ्नु होला। अरे विद्यार्थी केन्द्रित, शिक्षक केन्द्रित सबैले थाहा छ है। सबैले थाहा छ, मलाई थाहा छ, यो कुरा सबैले थाहा छ। ल, सबैजनाले साउन्ड आएको छ भने कृपया रेडी भनेर लेख्नुहोस् त। सबै साथीहरूले रेडी भनेर लेख्नुहोस् है। हामीले पढ्नुपर्ने कुराहरू चाहिँ शिक्षण विधिको अवधारणा, शिक्षण विधिको के छन्, जस्तै विद्यार्थी केन्द्रित विधि र शिक्षक केन्द्रित विधि अन्तर्क्रियात्मक र सहयोगात्मक छ। यो विधिहरूको अवधारणा कहाँबाट आयो यो कुरा भन्ने कुरा हामीले चाहिँ जान्नुपर्ने हुन्छ। अर्को छ शिक्षण सिकाइमा नवप्रवर्तन, समालोचनात्मक र सृजनात्मक। यो अवस्थामा चाहिँ विद्यार्थीलाई शिक्षक केन्द्रित भन्दा विद्यार्थी केन्द्रित गर्ने। एउटा शिक्षकले चाहिँ सहकार्य र सहयोग मात्रै गर्ने भन्छ कि है। कक्षा कोठा शिक्षण, मिश्रित शिक्षण विधि सिकाइका। अब अर्को यो सबै कक्षा कोठा, विषय शिक्षण, मिश्रित शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण, यो सबै तपाईँलाई थाहा छ। वार्षिक, साप्ताहिक, एकाइ, दैनिक पाठ योजना। अब यो एकाइ भनेको चाहिँ विद्यालयमा निर्मित गरिन्न, यसमा समय उल्लेख गरिन्न, यो कुरा तपाईँलाई थाहा छ। आधुनिक शिक्षण रणनीतिहरू, परियोजना कार्य, क्षेत्र कार्य, फिल्ड वर्क, होइन, समालोचनात्मक चिन्तन अथवा कार्य, समस्या समाधान विधि र सिकाइ भूमिका निर्वाह भनेको विद्यार्थीले चाहिँ त्यो भूमिका निर्वाह। अर्को चाहिँ तपाईँको छ प्रयोगात्मक कार्य छ। अर्को छ तपाईँको अभिनय कार्य छ। यस्ता यस्तै हामीले पढ्छौँ। अर्को छ सहयोगात्मक सिकाइ, उपचारात्मक शिक्षण विधिको प्रयोग। उपचारात्मक शिक्षण विधिको प्रयोग भनेको कस्तो भने तपाईँहरूलाई मैले जति पढाएँ बुझ्नु भएन नि, अब तपाईँहरूको फेरि मैले छुट्टै अध्ययन गर्ने के। तपाईँलाई छुट्टै अध्ययन गरेर तपाईँहरूको विशेषता, तपाईँको सिक्न नसकेका कारणहरू मैले उल्लेख गर्छु। उल्लेख गरिसकेपछि तपाईँहरूको चाहिँ मैले के गर्छु भन्दा तपाईँको मानसिक कारण हो कि, शारीरिक कारण हो कि, सामाजिक कारण हो कि, तपाईँको अभिभावकको कारणले तपाईँले बुझ्नु भएन कि, तपाईँको बच्चा धेरै रोएर सिक्नु भएन कि, बच्चाको कारणले, सबै कुराहरू मैले बुझेर तपाईँलाई फेरि त्यही अनुसारको ट्रिटमेन्ट दिन्छु भने त्यसलाई चाहिँ के हुन्छ, उपचारात्मक शिक्षण विधिको प्रयोग भनेर भन्दछ। महामारी तथा विपदको समयमा शिक्षण सिकाइमा निरन्तर, यसको लागि चाहिँ अनलाइनको व्यवस्था हुनुपर्छ भन्ने कुरा राखेको छ है, राखेको छ। ल, अब यो कुराहरू राखेको छ नि, यो चाहिँ यो कसरी शिक्षण मान्छेले सिक्ने कुराहरू रेट कसरी छ होइन, यो भन्ने कुरा राखेका छन्। यो कसले राखौ भनेर तपाईँलाई जिज्ञासा लागेको छ भने ल,
यो जस्तै व्याख्याबाट मान्छेहरूले 5% सिक्छन्, बालबालिकाहरूले व्याख्या गरेपछि 5% सिक्छन् भन्ने कुरा चाहिँ एड गर भनेको चाहिँ थप्ने हो नि त होइन। एड गर, मलाई फेसबुकमा एड गर भन्छन् नि, हो एड गरले रहेछन् भन्ने सम्झिनु होला। डेल भनेको चाहिँ ल्यापटपको कम्पनी हुन्छ नि है, हो डेल है, यो सम्झिनु होला। एड गर डेलका अनुसार पढाइले कति प्रतिशत सिक्छन् भन्यो भने 10%। यो मलाई तपाईँलाई चाहिँ यो आइडिया लगाइदिन्छु, त्यो सिक्नुहुन्छ है। अब व्याख्या भनेको सुनेर कति 5, सुनेर कति 5%, पढेर 10, श्रव्य दृश्य 20, प्रदर्शन 30, छलफल 50, अभ्यास 75 भनेका छन्। अभ्यास 75 लाइन है। अब हामीले सम्झिने आइडिया हो, खासै इक्जाममा नसोध्न सक्छ, त्यही पनि हामीले सधैँभरिलाई काम लाग्छ नि त्यो कुरा है। अब हामीले कसरी सम्झिन सक्छौँ भन्दा व्याख्यान विधि भनेको प्रवचन विधि हो कि है। अब यो भनेको के हो, सुन्नी लेक्चर विधि भनेको सुन्नी मात्रै हो है, सुनेर 5 है। अब तपाईँले कसरी सम्झिनु, सुन्नी भनेको सुन कति तोलाको लगाउनु भयो, 5 तोलाको सुन लगाउनु भयो। एउटा कानमा 2 तोला, यता कानमा 2 तोला, नाकमा 1 तोला भनेर 5 तोलाको। व्याख्या भनेको सुन कति तोलाको, 10 तोलाको है, 10 तोलाको सुन लगाउनु भयो। व्याख्या भनेको सुन्नी भनेको कानमा 5%। पढाइ तपाईँको सबैभन्दा मेहनत भएको पढाइ भनेको 10 कक्षामा हो, त्यही भएर 10%। सबैभन्दा राम्रो पढाइ भएको, सबैभन्दा तपाईँले बढी मेहनत गरेको कतिमा हो भन्दा 10 क्लासमा। त्यही भएर तपाईँहरूको 10% चाहिँ पढाइबाट हुँदो रहेछ भनेर सम्झिनुहोस्। 10% चाहिँ पढाइबाट हुँदो रहेछ भनेर सम्झिनुहोस् है। 10% पढाइबाट हुन्छ भनेर सम्झिनुहोस्। व्याख्या भनेको सुन्नी हो नि त, व्याख्या एउटाले व्याख्या गर्छ, आफूले सुन्ने हो नि, त्यो सुनेर भन्न खोजेको। सुन्नु भनेकै 5 तोलाको सुन लगाउनु। पढाइ भनेको 10% है, पढाइ भनेको 10%। कसरी सम्झिने रे, 10 क्लासमा सबैभन्दा बढी मेहनत गरेको, त्यही भएर 10%। अब श्रव्य दृश्य भनेको तपाईँ फिल्म हेर्न जानुभयो होला पहिला, मैले म आफै थाहा छ कि मैले 20 रुपियाँ हालेर चाहिँ फिल्म हेरेको थिएँ कि फिल्म हलमा गएर, हो त्यही भएर 20% मैले त्यसरी सम्झिन्छु। श्रव्य र दृश्य, त्यहाँ हेर्न पनि पाइयो, सुन्न पनि पाइयो। तेरो कति रुपियाँ तिरेको, 20 रुपियाँ है, 20 रुपियाँ है, 20 रुपियाँ कति तिरेको, 20। अर्को पढाइ, त नहेरे पनि बुझिन्छ। पढाइ भनेको तपाईँ 10मा खतरा हुनु 10%। सुन लगाउनु भएको थियो, सुन भनेको 5 तोलाको 5%। अनि श्रव्य दृश्य भनेको 20% है। श्रव्य दृश्य कसरी भन्दा 20 रुपियाँको टिकट थियो कि मलाई 20 रुपियाँको टिकट राखेको थियो कि हो त्यो फिल्म हेर्दा सुरुमा। अब अहिलेको त धेरै महँगो छ, तर पहिला कति थियो, 20% थियो है, 20% थियो। अब प्रदर्शन, यो प्रदर्शनी भनिन्छ। प्रदर्शनी जानुभएको नै तपाईँ, बुटोल प्रदर्शनी हुन्छ होइन, हेटौडा औद्योगिक प्रदर्शनी हुन्छ होइन, त्यसपछि पोखरा। यो प्रदर्शनीमा जाँदा 30 रुपियाँको टिकट हुन्छ। ल तपाईँले ख्याल गर्नु होला, 30 रुपियाँको टिकट हुन्छ। 50 भयो भने स्टुडेन्टलाई 30 रुपियाँ पाइन्छ, हामीलाई 30 रुपियाँ पर्छ भन्ने सम्झिनु होला है। हामीलाई कति पर्छ, 30 रुपियाँ पर्छ भनेर सम्झिनु होला। प्रदर्शनीलाई कति, 30 है, सम्झिने। अहिले कस्तो मजाको छ कि हेर्नु न, 5 तोलाको सुन लानु भयो। पढाइ भनेको 10मा खतरा पढाइ भएको 10मा हो। भिडियो हेर्दा 20 रुपियाँ तिर्नु भएको। प्रदर्शनी जाँदा 30 रुपियाँ, प्रदर्शनी जाँदा 30 रुपियाँ सम्झिनु। अब छलफल है, छलफल ल हेर्नु न, छलफल 50, छलफललाई 50। अब भनेको मतलब कस्तो भने, यो प्रदर्शनी जाने बेलामा तपाईँले त्यहाँ बार्गेनिङ गर्नुभयो कि हामी दुईजना छौँ, हामीलाई चाहिँ मिलाइदिनु पऱ्यो भनौँ। 2 जनाको खास कति हो, 60 हो नि त। तर तपाईँले छलफल गर्नुभयो, छलफल गरेर कतिमा दियो, 50मा दियो भनेर सम्झिनु। 50मा 2वटा टिकट दियो भनेर सम्झिनु है। ल अब चाहिँ के गर्नुभयो, प्र्याक्टिस गर्यो भने चाहिँ 75%। यो सम्झिन्न भने नि सम्झिनुहुन्छ। प्र्याक्टिसमा 75% हुन्छ भन्ने कुरा यो सम्झिनुहुन्छ। कसले भनेका हुन् भनेर टिप्नु होला।
एड गर्ने एड गर। अब मैले नहेरेको पनि भन्न सक्छु, तपाईँहरू सक्नुहुन्छ कि नै? ल हेर्नुहोस्, नहेरिकन भनौँ है सबैले। सुनेर अथवा व्याख्या भनेको 5% सबै लेख्नु है त। अब सुनेर, अनि त्यसपछि तपाईँको पढाइ भनेको पढेर कति पर्सेन्ट हुन्छ? सबभन्दा पढाइ भनेको 10मा राम्रो 10। भिडियो अडियो कति? 20, किनभने 20 रुपियाँको फिल्महरूको टिकट हेरेको नि त होइन। अब प्रदर्शन हो नि त, प्रदर्शन त सम्झेको 30 रुपियाँको सक्को त। अनि छलफल त्यो टिकट काट्ने मान्छेसँग छलफल गऱ्यौँ, यो 30 दुना 60 रुपियाँ पर्ने बेलामा 50 पर्यो भनेर छलफल गऱ्यौँ भनेर सम्झिनु होला। अब हामीले चाहिँ लास्टमा चाहिँ के छ? प्रयोग भनेको छ, अथवा प्रयोग, त्यसलाई चाहिँ 75 सम्झिन सक्छौँ है। सजिलो छ। ल, शिक्षण विधि भनेको छ, शिक्षण विधिको अवधारणा। यो शिक्षण विधिको अवधारणा कहाँबाट आयो भन्ने कुरा तपाईँले जान्नुपर्छ। सुरुमा जोन डिवेले के भनेका छन् भने कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ। यो अलिकति बुझ्न गाह्रो छ। ल हेर्नु त, कुनै निष्कर्ष प्राप्त गर्नको लागि भनेको तपाईँको लाइसेन्स दिँदै हुनुहुन्छ, लाइसेन्सको रिजल्ट भनेको निष्कासन हो नि त होइन, निष्कर्ष हो नि त लास्टमा, कि फेल कि पास हो। गर्नको लागि केही सामग्री प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ है, सामग्री प्रयोगमा ल्याउन। सामग्री भनेको तपाईँले किताब किन्नु, लाइसेन्सको लागि किताब किन्नु भनेको सामग्री हो कि बाटो अपनाइन्छ, त्यसलाई चाहिँ शिक्षण विधि भनिन्छ। शिक्षण विधि भनेर भनिन्छ है। बाटोको कुरा आयो भने चाहिँ जोन डिबीले भनेका रहेछन् भन्ने सम्झिनु है। बाटो, जुन बाटो अपनाइन्छ भने होइन, त्यही भएर बाटो शब्द सम्झिँदा बित्तिकै जोन डिबे हिँडेका रहेछन् बाटोमा। जोन भनेको जोन क्षेत्र, डेन्जर बाटो भनेर सम्झिनु पनि हुन्छ है। जोन डिबे है। ल, डिक्सनरी अफ एजुकेसनले के भनेको छ भन्दा शिक्षणका सिद्धान्त र शिक्षण विधिहरू भन्नु नै पेडागोजी हो भनेको छ। शिक्षणका सिद्धान्त जस्तै प्याभलोभका सिद्धान्त, ठन्डाइका सिद्धान्त, आर्किमिडिजका सिद्धान्त, आर्किमिडिजको त उता साइन्समा गयो सरी, स्किनरको सिद्धान्त, यो विधि भन्नु नै के हो? पेडागोजी हो भनेका छन्। सिद्धान्त भन्नु नै शिक्षण विधि हो भनेका छन् कि उसले। सिद्धान्त र शिक्षण विधि भन्नु नै पेडागोजी हो भनेर भनेका छन् डिक्सनरी अफ एजुकेसनले। अक्सफोर्ड डिक्सनरीले के भनेको छ भन्दा शिक्षण विधिको अध्ययन गर्नु नै पेडागोजी, शिक्षण विधिको अध्ययन गर्नु नै पेडागोजी हो भनेको छन् है। बाटोको कुरा आउँदा बित्तिकै सही बाटो हिँड्नु होइन, जुन बाटो अपनाइन्छ त्यही बाटो हिँड्नु भनेको के हो भन्दा शिक्षण विधि हो भनेर भनेका छन् जोन डिबेले। डिक्सनरीले चाहिँ के भन्यो भन्दा, अक्सफोर्ड डिक्सनरीले चाहिँ के भन्यो भन्दा शिक्षण विधिको अध्ययन गर्नेलाई पेडागोजी भनिन्छ भनौँ। अनि डिक्सनरी अफ एजुकेसनले के भन्यो भन्दा सिद्धान्त र शिक्षण विधि भन्नु नै पेडागोजी हो भनेर भनेको छ। ल, अर्को छ बाल शिक्षण शास्त्रलाई पेडागोजी भनेर चिनिन्छ। एकदम हेर्नु है, एकदम ध्यान दिनु। ल, एन्ड्रागोजीको प्रतिपादक कुन भनेर सोध्नुहोस्। एन्ड्रागोजी भनेको माल्कम नोस। यो सम्झिनै पर्छ साथीहरू, इक्जाममा आउने सम्भावना बोकेको क्वेसन हो। एन्ड्रागोजीलाई के भनिन्छ भनेर सोध्छ। एन्ड्रागोजीलाई है कसले प्रतिपादन गरेका हुन् है? एन्ड्रागोजी कसले प्रतिपादन गरेर प्रकाशन गरेका थिइन् भन्दा माल्कम नोल्स है। कम गोजीमा के छ? पैसा कम छ भनेर सम्झे एन्ड्रागोजी। फेरि अर्को पेडागोजिन छ, फेरि गोजीमा एन्डा भनेको अन्डा सम्झिनु, अन्डा कम छ भनेर सम्झिनु है। गोजीमा है अन्डा कम छ भनेर एन्ड्रागोजी, गोजीमा अन्डा कम छ। माल्कम नोल्स, नो भनेको नोल छ, नो सम्झिनु हुन्छ है। अब छ बाल शिक्षण शास्त्रका पेडागोजी भने बाल शिक्षण शास्त्रलाई पेडागोजी भनेर चिनिन्छ भनेको छ। बाल शिक्षण शास्त्रलाई पेडागोजी भनेर चिनिन्छ भनेको छ। पेडागोजीका पिता जीन पियाजे। पेडागोजीका पेडा भन्ने खानेकुरा होइन र साथी हो, पेडा है।
जिन पियाजे। ल कस्तो सजिलो हेर्नु, पीडा दिने भनेको प्याज हो किन, पियाजे। जोन पियाजे, जिन पियाजे है, जिन पियाजे, जिन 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 भनेको वंशानुगुणको यसको जिनै यस्तो छ भन्छ नि, त्यही भएर जिन। प्याजको जिनै के हुन्छ, पीडा दिने। आँसु आउँछ नि त पीडा है, पियाजे पेडा गोजी। गोजीमा पेडा राख्यो भने के हुन्छ भन्दा प्याजले पीडा दिन्छ भन्ने सम्झिनु है। यसरी सम्झिन्छ, यसरी सम्झिन सकिन्छ। ल टिप्नु है साथीहरू, सबै साथीहरूले टिप्नु। ल शिक्षण कसरी गर्ने भन्ने कलाको विश्वाससँग सम्बन्धित विधा नै पेडागोजी हो भनेको छ। शिक्षण कसरी गर्ने भन्ने कुराको भन्ने कलाको विकाससँग सम्बन्धित विधा नै पेडागोजी हो भनेको छ। पाउलो फ्रेले सर्वप्रथम क्रिटिकल पेडागोजी शब्दलाई प्रयोगमा ल्याएका थिए है। क्रिटिकल पेडागोजीलाई पाउलो फ्रे, क्रिटिकल शब्दलाई सबैभन्दा पहिलो प्रयोगमा ल्याउने मनोवैज्ञानिक को हुन् भनौँ भने पाउलो फ्रे है। पाउलो फेरेपछि क्रिटिकल भन्छ नि त। पाउलो भनेको खुट्टा फेर्नु भनेको, खुट्टा भाँचेर पाउलो फेर्ने। पाउ भनेको खुट्टा फेर्यो भने के हुन्छ, क्रिटिकल पेडा भनेको दुःख हुन्छ। पेडागोजी फेरि खोल्टीमा हाल्नु भने के हुन्छ, ल भन्नु त। पेडागोजी खोल्टीमा हाल्ने भने पेडागोजीको पिता जिन पियाजे है। यसरी सम्झिनु होला। हामीले अगाडि सम्झेको कुराहरू फेरि रिपिट गर्न सक्छौँ। जस्तै सुनेर अथवा व्याख्या गर्यो भने 5 भयो। त्यसपछि हामीले चाहिँ पढेर 10 कक्षामा बढी पढेका थियौँ, 10% भयो। त्यसपछि हामीले चाहिँ फिल्म हेर्न गएका थियौँ। फिल्म भनेको अडियो र भिडियो भनेको 20%। अनि त्यसपछि हामी छलफल गऱ्यौँ, होइन प्रदर्शनीमा गयौँ। प्रदर्शनीमा जाँदा कति रुपियाँ, 30 रुपियाँ तिर्यौँ है। 30 रुपियाँको टिकट तिर्यौँ। अनि त्यसलाई छलफल गऱ्यौँ, त्यहाँ 2 जना थियौँ, त्यहाँ छलफल गऱ्यौँ भनेपछि 50मा मिल्यो, त्यही भएर 50%। त्यसपछि हाम्रो लास्टमा छ के छ, प्रयोग भनेको जो बोल्न सिकायो भने त्यो त 75% भइहाल्यो भनेर सिकेका थियौँ। अब त्यसमा चाहिँ हामीले अरू थप कुराहरू के सिक्यौँ भन्दा पेडागोजीको एन्ड्रागोजीको माल्कम नोल्स होइन। अन्डा गोजीमा छैन भन्यो भने माल्कम नो भने माल्कम कम छ भनेको है, माल्कम छ भनेको है। अनि पेडा भनेको दुःख दिने, गोजी भनेको प्याजले दुःख दिन्छ। पेडागोजीको पिता को हुन् भन्यो भने जिन पियाजे भनेर सम्झिनु होला है। ल अर्को छ पेडागोजीको तत्त्वहरू। पेडागोजीका तत्त्वहरू भनेको छ उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, विधि, मूल्याङ्कन हुन् भनेको छ। पेडा दिने केले चाहिँ उद्देश्यले, विष भनेको विष खाएर, शिक्षण समयले ठोकेर ट्याङ्की ड्याङ दुःख दिन्छ नि त पेडागोजी होइन। शिक्षण विधि र मूल्याङ्कन हुन् भनेर सम्झिन सकिन्छ। उद्देश्य टिप्नु है यो सबै। उद्देश्य, विषयवस्तु, शिक्षण सामग्री, विधि र मूल्याङ्कन हुन् भनेर सम्झिन सकिन्छ। ल यो एन्ड्रागोजी भनेको कस्तो भने साथीहरू, प्रौढ शिक्षाहरू दिन्छ नि बुढाबुढीहरूलाई, त्यो चाहिँ एन्ड्रागोजी हो। पेडागोजी भनेको बालक बालबालिकाहरूलाई दिन्छ होइन, त्यस्तो कुरा हो है, त्यो सम्झिनु होला है। पेडागोजीको समानान्तर रूपमा प्रयोग गरिने शब्द एन्ड्रागोजी हो। एन्ड्रागोजी शब्दको प्रयोग सर्वप्रथम माल्कम नोल्सले गरेका हुन्, जुन वयस्क वा प्रौढ सिकाइ सिद्धान्तसँग सम्बन्धी हो है। माल्कम नोल्स है। एन्ड्रागोजी भनेको इम्पोर्टेन्ट कुरा हो यो है। पेडागोजी कसले गरेका भन्ने सम्झिनु भएको थियो। क्रिटिकल भन्दा बित्तिकै पाउलो हो। खुट्टा भाँचेपछि क्रिटिकल हुन्छ। पाउ भने खुट्टा,
सम्झेका थियौँ है त्यसरी। शिक्षण कार्य प्रक्रियाको विधिवत अध्ययन नै शिक्षण शास्त्र पेडागोजी हो भनेको छ। शिक्षण कार्य प्रक्रियाको विधिवत अध्ययन नै शिक्षण शास्त्र हो भनेको छ है। शिक्षण कार्य प्रक्रियाको विधिवत अध्ययन नै शिक्षण शास्त्र पेडागोजी हो भनेको छ। यो शब्द शिक्षण र विधि शब्द मिलेर बनेको शिक्षण विधि भन्ने कुरा है। पढाइ हो र विधि भनेको तरिका हो। शिक्षण भनेको पढाइ, विधि भनेको तरिका। त्यो त सबलाई थाहा छैन नि, कुरा सिकाउनु परेन। तोकेका उद्देश्य प्राप्त गर्न शिक्षकले अपनाउने कक्षा क्रियाकलाप हो भनेको छ। शिक्षकको प्रस्तुतिकरणको ढाँचा हो भनेको छ पेडागोजी भनेको कुरा है। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने पक्षहरू छन् समता। यो शिक्षण विधिको कस्ता कस्ता विधिहरू हामीले चाहिँ छान्नुपर्छ भन्ने कुरा राखेको छ। सक्षमता तथा सिकाइ उपलब्धिहरू है। राष्ट्रिय उद्देश्यहरू हुन्छ नि, राष्ट्रिय उद्देश्य राख्न नसके पनि हामीले चाहिँ सिकाइ उपलब्धि, त्यो कक्षामा पढाइसकेपछि राखिने उद्देश्य भनेको सिकाइ उपलब्धि हो। राज्यले राख्यो भने राष्ट्रिय उद्देश्य हुन्छ है। सक्षमता वा सिकाइ उपलब्धि राख्न पर्यो हामीले चाहिँ शिक्षण विधिको छनौट गर्ने त तपाईँ हामीले हो नि त पढाउँदा हो। त्यही भएर हामीले चाहिँ यो सक्षमता तथा सिकाइ उपलब्धिहरू छनौट गर्नुपर्छ भन्ने कुरा सम्झिनु होला। यो एक्जाममा आउनसक्छ। शिक्षण विधिको छनौट गर्दा ध्यान दिनुपर्ने कुरा कुन हो भनेको छ। यो सबै दियो भने सबैभन्दा पहिलो हामीले एन्सर भरिमा नि सबैभन्दा एन्सर मिल्ने कुन हो भनेर त्यसलाई ख्याल गर्छौँ कि सक्षमता र सिकाइ उपलब्धिहरू हो कुरा छ। विषयवस्तुको स्वरूप, बाल मनोविज्ञान, स्रोत साधनको उपलब्धता, विद्यालय वातावरण र शिक्षण सिकाइ परिस्थिति, समय र विद्यार्थी सङ्ख्या, शिक्षकको योग्यता, क्षमता र रुचि भन्ने कुरा जान्नु होला है। अब हामीले एकदम सजिलो कुरामा आएका छौँ। जस्तो कि शिक्षक केन्द्रित विधि है, अनि छ विद्यार्थी केन्द्रित विधि, एउटा चाहिँ अन्तर्क्रियात्मक विधि छ। अन्तर्क्रियात्मक भनेको भने शिक्षक र विद्यार्थी दुवै मिलेर गर्ने विधिलाई अन्तर्क्रियात्मक विधि भनेर सम्झिन सकिन्छ है, सम्झिन सकिन्छ। अब व्याख्या विधि भनेको त तपाईँलाई थाहा छ है। व्याख्या विधि त सबैलाई थाहा छ। अब सर गएर फटाफट मनमा लागेको कुराहरू पोख्नुलाई व्याख्या विधि भनिन्छ। प्रदर्शन, यो प्रदर्शनी भन्यो भने फेरि है ध्यान दिने कुरा, सिकाउने कुरा मैले यही हो। प्रदर्शन भन्यो भने शिक्षक केन्द्रित, प्रदर्शनी भने शनि छ। प्रदर्शनी भन्यो भने चाहिँ अन्तर्क्रिया हो। यो झुक्किने कुरा हो। तपाईँलाई सोध्न सक्छ प्रदर्शनी विधि कुन विधि अन्तर्गत पर्छ? शिक्षक केन्द्रित विधि, विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक। प्रदर्शन सम्झे मान्छेले प्रदर्शनमा, त्यही भएर शिक्षक केन्द्रित विधि लगाइन्छ। तर प्रदर्शनी शनि गरेर आयो भने चाहिँ के हुन्छ? अन्तर्क्रियात्मक है, अन्तर्क्रियात्मक भनेर सम्झिनु। अब त आगमन छ, यो निगमन छ। यो अलिकति बुझ्नुपर्ने, यो आगमन र निगमन के हो। अब आगमनको प्रतिपादक भनेको फ्रान्सिस बेकन भनेर सम्झेका थियौँ हामीले। फ्रान्सिस बेकन भनेर सम्झेका थियौँ। फ्रान्सबाट सिसाइन बेकन ल्याएर भनेर सम्झे आगमन। निगमन भनेको मन, मान्छेको मन कतिवटा हुन्छ? दुईवटा हुन्छ, एउटा भित्री मन, एउटा बाहिरी मन है। त्यही भएर अरस्तु टु भनेको हुन्छ नि, टु मान्छेको मन कति हुन्छ? दुई, अरस्तु, त्यही भएर अरस्तु सम्झिनु होला भनेको थिएँ मैले। अब यो आगमन र निगमन के हो भन्नुहुन्छ भने पहिला सुन्नु है, अलिकति बुझ्नुपर्छ। तपाईँले टिप्नु है साथीहरू। आगमन भनेको आउने। आगमन भनेको के हो? आउने। पहिला उदाहरण दियौँ, त्यसपछि सूत्र बन्यौँ हो। सूत्र आयो कि आएन? हो, लास्टमा सूत्र आयो, त्यही भएर आउने भयो है। अब निगमनको के हुन्छ? ठ्याक्कै उल्टो। पहिला सूत्र बन्यौँ, त्यसपछि उदाहरण बन्यौँ। जस्तो कि ए र
ए बराबर साथीहरू याम इन्टु यान बराबर यो यसको नाम निस्किन्छ है भनेर भन्यौँ है। याम इन्टु यसको यामको ठाउँमा 5 राख्यौँ, यानको ठाउँमा 4, 5 को 20, ए बराबर 20 भयो साथीहरू भन्यौँ बच्चाहरूलाई होइन। अब पछि हामीले के गर्यौँ भन्दा क्षेत्रफल ए बराबर याल इन्टु बी हो, यो सूत्र हो साथीहरू भन्यौँ। त्यही भएर ए भनेको क्षेत्रफल हो बराबर याल भनेको 10 छ इन्टु बी भनेको 5 छ, 10 भनेपछि 50, यो सूत्रमा गयो नि त, याल इन्टु बी भने सूत्रमा नि त हो, त्यो भने आगमन हो। पहिला उदाहरण सिकायौँ त्यसपछि सूत्र सिकायौँ भनेको त्यो आगमन हो है। यसरी सम्झिनु होला। अर्को छ प्रयोगात्मक विधि, खोज विधि, समस्या समाधान, शैक्षिक भ्रमण विधि, व्यक्तिगत अध्ययन विधि, सर्वेक्षण विधि, परियोजना विधि। यो तपाईँहरूले नजानेको भनेको यहाँदेखि तल हो है, यति कुरा हो है। खोज विधि पनि थाहा छ, प्रयोगात्मक विधि पनि थाहा छ, साइन्स पढेकालाई अरू पढेकालाई पनि थाहा हुन्छ। अर्को छ समस्या समाधान विधि भनेको छ एउटा समस्या दिने, त्यसलाई समस्या गर भनेर लगाउने। अब अन्तर्क्रियात्मक कुरा चाहिँ छलफल भयो, छलफल प्रश्न उत्तर भयो। छलफलमा नि 2 जना भए, प्रश्न उत्तरमा नि 2 जना, सोधपुछमा नि 2 जना, प्रदर्शन भनेको एउटा छोरा एउटा देखाउने मात्रै हो। प्रदर्शनी भनेको 2 जना भए, बैठक 2 जना भए, सूक्ष्म शिक्षण भनेको 12 जना 13 जना 12 मिनट 13 मिनटको समूह बनाएर, जस्तै माइक्रो टिचिङ हुन्छ नि, तपाईँहरू 12 पास गरिसकेपछि टिचिङमा जानु नि त हो, त्यसलाई सूक्ष्म शिक्षण भन्छ कि त्यो सम्झिनु ल। अब समूह शिक्षण मान्छेहरूको 2 जना भन्दा बढी भयो भने त्यही त भइहाल्यो। अब प्रयोगात्मक एक्लै पनि गर्न सकिन्छ, खोज एक्लै गर्न सकिन्छ, समस्या समाधान एक्लै गर्न सकिन्छ। यो कुरा सम्झिनु होला है। यहाँ जान्नुपर्ने कुरा भनेको आगमन र निगमन। अनि अर्को छ तपाईँले प्रदर्शन र प्रदर्शनी, शनि भन्यो भने अन्तर्क्रिया है। अनि प्रदर्शन भन्यो भने चाहिँ शिक्षक, यो सम्झिनु होला, अरू सम्झिन्छ सबैले। अब शिक्षक केन्द्रित विधिमा चाहिँ सुरुमा विद्यार्थी केन्द्रित विधि छ। यो विद्यार्थीको भूमिका बढी हुने, विद्यार्थी सक्रिय हुने, विद्यार्थी एक्टिभ हुने भन्ने कुरा मात्रै छ, यो सबैले जानिसक्नुहुन्छ। विद्यार्थीको भूमिका प्रमुख हुन्छ। शिक्षण सिकेको क्रियाकलाप, रुचि, आवश्यकता अनुसार विद्यार्थी बढी सक्रिय हुन्छन् भनेको छ। विद्यार्थी के हुन्छन्, बढी सक्रिय हुन्छन्, त्यो थाहा छ। क्रियाकलापमा विद्यार्थी बढी संलग्न हुन्छन्, यो काम गर्दै सिक्दै गर्छन्। जस्तै कक्षा शिक्षणमा पनि यो विद्यार्थी केन्द्रित विधि लागू गर्न सकिन्छ कि विद्यार्थीलाई ल पढाइ भनेर गयो भने विद्यार्थी केन्द्रित भयो कि है। विद्यार्थीले गरेर सिक्ने सिद्धान्तमा सिक्ने गर्दछन्, लर्निङ बाई डुइङ है, सिद्धान्तमा सिक्ने गर्दछन् भनेको छ। विद्यार्थी आफै गर्दै सिक्दै गर्छ। विद्यार्थी स्वतन्त्र हुन्छन् है, भाँड भैलो बढी हुन्छ कि हल्ला बढी हुन्छ होइन, तर स्वतन्त्र हुन्छन् उनीहरू है, जे मन लाग्यो त्यही गरे, जसरी सिक्न मन लाग्यो त्यसरी सिकेछ, कसैको डर भएन, कसैको त्रास भएन, शिक्षकको केही भएन है। विद्यार्थी आफ्नो अनुकूल अनुसार व्यक्तिगत वा सामूहिक रूपले काम गर्ने गर्दछन् भनेको छ। तपाईँहरूलाई मेरो आवश्यक छ भने म तपाईँहरूसँग जान सक्छु, मलाई तपाईँहरूको आवश्यक छ भने तपाईँहरू आउन सक्नुहुन्छ नि त हो। यो चाहिँ त्यस्तो हुन्छ भन्ने कुरा छ। शिक्षक बढी सहयोगी मात्र हुन्छन्, शिक्षक के हुन्छ, सहजकर्ता हुन्छन् है। शिक्षक कस्तो हुन्छ, सहजकर्ता हुन्छन् भनेर सम्झिनु होला। शिक्षक कस्तो हुन्छन्, सहजकर्ता हुन्छन् भनेर सम्झिनु होला है त। शिक्षक कस्तो हुन्छन्, यो सम्झिनु पर्ने कुरालाई अलि बढी फोकस गर्छु मैले। शिक्षक बढी सहयोगी मात्र हुन्छन्, शिक्षक सहजकर्ता हुन्छन् भनेर सम्झिनु होला। अर्को छ नेपाली विषय शिक्षण गर्दा प्रयोग गरिने शिक्षण विधिहरू है त। नेपाली सुरुमा चाहिँ कथा कथन गर्ने होइन, कथा भन्न लगाउने, खेल भनेको शब्द खेल होइन, त्यो अनुप्रासहरू मिलाएर खेल्ने खेल लिन्छ, प्रश्न उत्तर गर्न सकिन्छ, लिखित वा मौखिक अभ्यास गर्न सकिन्छ, सुर्ती लेखन भने सुनेर लेख, अनुलेखन भनेको हुनसक्छ है, छलफल हुनसक्छ, अभिनय हुनसक्छ। यो सबै कुरा तपाईँलाई थाहा छ, यो इक्जाममा आउने कुरा पनि होइन। अङ्ग्रेजीमा के हुन्छ भन्दा रोल प्ले, ड्रिलिङ, डिस्कसन, डेमोन्स्ट्रेसन, कम्युनिकेटिभ, ओएसएस एप्रोच, क्वेसन एन्सर, डाइरेक्ट है। यसलाई स्क्रिनसट गर्नुपर्छ, यो खास इक्जाममा आउँदैन। गणितमा आगमन र निगमन भइहाल्यो, प्रश्न उत्तर भयो, प्रयोग भयो, समस्या समाधान भयो, छलफल भयो, खोज भयो है, सम्झिनु होला।
तपाईलाई सोध्यो भने गणित विषयमा सबैभन्दा बढी कुन विधि अपनाउन बेस्ट हुन्छ भन्छ? आगमन, निगमन, सक्कु। सामाजिकमा के हुन्छ? कथाकथन, अवलोकन। यसमा चाहिँ अभिनय मेन हुन्छ, अभिनय हुन्छ, अवलोकन र अभिनय बढी हुन्छ जस्तो लाग्छ मलाई। कथाकथन चाहिँ नेपालीमा हुन्छ। प्रश्न उत्तर, स्थलगत भ्रमण, अभिनय, छलफल, परियोजना, समस्या समाधान, व्याख्या विधि। यो खास सरसर पढ्ने हो साथी। यसलाई मैले बुझाउन तपाईँहरूलाई पर्छ जस्तो लाग्दैन है। तपाईँ निराश नभइकन सुनेर मात्रै बसे पनि केही फरक पर्दैन है। यसमा विज्ञानमा चाहिँ सुरुमा प्रयोगात्मकै हुने भयो होइन, प्र्याक्टिकल हुन्छ नि त बढी, अवलोकन हुने भयो। जस्तै म्युजियमहरू हेर्न पर्छ भने त्यहाँ म्युजियमहरू देखाउँछन् कि, यस्तो बक्सहरूमा जान्छन्, यसमा छेपारोहरू काटेको के होइन। त्यसपछि माछा होइन, त्यसपछि त्यो विभिन्न प्रकारका त्यो उहरू, त्यसलाई चाहिँ म्युजियममा राख्छ, नकुइनेमा राख्छ। अनि त्यसपछि त्यसलाई चाहिँ पाहरू हुन्छ नि काट्ने, अनि त्यसपछि त्यसको डाइसेक्सनहरू हेर्ने गरिदिन्थ्यो कि, त्यो भएर प्रयोगात्मक बढी हुन्छ भन्ने कुरा सम्झिनु होला। म्युजियम भनेको के हो भने नि एउटा सिसाहरूमा राखेका हुन्छन् नि। तपाईँ कतै प्रदर्शनीमा गएपछि त्यहाँ जस्तै चितवनमा गएको थिएँ म, त्यो जस्तो दार्जिलिङ गएको थिएँ, सिक्किम गएको थिएँ म, तिनीहरूमा के गर्छन् भने टक्क व्यवस्थित तरिकाले राखेछन् कि, त्यहाँ लोप हुन लागेका होइन त्यो कुराहरूलाई चाहिँ त्यो नकुइने तरिकाले टक्क राखेका हुन्छन् नि, औषधिहरू राखेर। त्यसलाई चाहिँ म्युजियम भन्छ कि है। म्युजियम भन्ने त धेरै फेमस छ। त्यस्तरी हुन्छ, त्यही भएर प्रयोगात्मक बढी हुन्छ भन्ने कुरा तपाईँहरूलाई सिकाइदिन्छु। अब शिक्षक केन्द्रित विधि, त्यो हामीले चाहिँ यता वर्षमा अब शिक्षक केन्द्रित विधि, शिक्षक केन्द्रित विधिमा चाहिँ हामीले हेर्न सक्छौँ। शिक्षक केन्द्रित विधिमा चाहिँ हामीले हेर्न सक्छौँ प्रवचन वा व्याख्या वा भाषण विधि भनेको छ। अब सबैलाई थाहा छ, सबैभन्दा बढी प्रचलित वा प्रयोगमा आएको विधि आजभोलि मैले तपाईँहरूलाई पढाएको छु, तपाईँहरूले एकरो सुन्नु भएको छ। यो भनेको के हो? प्रवचन विधि भयो होइन र? त्यस्तै भयो कि हो। शिक्षकले आवश्यक अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि भनेको छ। विद्यार्थीहरू ध्यान दिएर सुन्ने र मनन गर्ने मात्रै काम। यस्तो पो रहेछ भनौँ, आफूले प्रयोग गर्न पाइएन। विद्यार्थी ध्यान दिएर सुन्यो सुनेन, बुझ्यो बुझेन, विद्यार्थीको प्रतिक्रिया के छ भन्ने कुरामा भन्दा शिक्षकले आफ्नो विषयवस्तु प्रस्तुत गर्ने र व्याख्या गर्ने कुरामा ध्यान दिइने भनेको छ। विद्यार्थी सिकुन् नसिकुन् भन्ने कुरा थाहा छैन। विद्यार्थी शिक्षकले घोटेर पढाएको क्या, नबुझी भए पनि भनेको भनै छ। यो कुरा छ है। अहिले हाम्रो यस्तै भयो नि त हो। यस्तै यसलाई चाहिँ प्रवचन अथवा व्याख्या विधि भनेर सम्झिन सकिन्छ है। भाषण विधि, यस विधिमा शिक्षक बढी सक्रिय हुने भएकाले यस विधिलाई शिक्षक केन्द्रित विधि भनिन्छ भनेर सम्झनु। अब व्याख्या विधिको प्रयोग, मौखिक रूपमा श्रोतालाई कुनै विषयवस्तु सम्बन्धी सूचना प्रदान गर्न। कक्षामा विद्यार्थी सङ्ख्या बढी भयो भने, अब धेरै विद्यार्थीहरू छन्, अब सबैले अन्तर्क्रिया गर्न सकिन्न, सबलाई प्रदर्शन त गर्न सक्यो, प्रदर्शनी गर्न सकेन है। त्यसपछि त्यही भएर चाहिँ यो के भयो भन्दा बढी सङ्ख्यामा विद्यार्थीहरू भयो भने यो विधि एकदमै फाइदा भयो भनेर सम्झिन सकिन्छ। कम समयमा प्रभावकारी शिक्षण गर्नु पर्ने भएमा, कम समयमा धेरै पढाउन पर्यो भने, पाठ्यांश बताउनु परेमा भनेको पाठ्यांश भनेको सारहरू हुन्छ नि, धेरै कुराहरू मस्तै हुनुभन्दा थोरै भनेर धेरै कुरा बुझाउनु पर्यो भने नि यो विधि अलिक बढी प्रभावकारी देखिन्छ। देखे सुनेका कुराहरूको वर्णन गर्नु परेमा, जस्तै अमेरिकाको बारेमा त्यहाँ केही सामग्री छैन, बुकमा अमेरिका यस्तो हुन्छ भन्नभन्दा शिक्षकले चाहिँ अमेरिकाको बारेमा आफूले अलिकति जानेको कुराहरू भनिदिन पायो भने अलिकति बढी फाइदा हुन्छ नि त हो त्यो कुरा। अब यो हामीले चाहिँ यो विधिहरूको नामहरू चाहिँ सम्झिनै पर्छ है। ल अबलाई चाहिँ सम्झिने आदि प्रदर्शन विधिको प्रतिपादक को हुन् भनेर सोध्छ। सिमन छोराले चाहिँ देखाइदियो भनेर सम्झिने है। प्रदर्शन भने देखाउने नि त। सिमन छोराले देखाइदियो, डाक्टर सिमन छोराले देखाइदियो प्रदर्शन। निगमन भनेको मन, दुईवटा हुन्छन् मान्छेको, अरस्तु है, यसरी सम्झाइदिएको थिएँ मैले, हेर्नु भएको थियो होला। निगमन भनेको मान्छेको मन कतिवटा हुन्छ? दुईवटा हुन्छ, त्यही भएर टु, अरस्तु। आगमन भनेको फ्रान्सबाट बहिनी आइन् भनेको फ्रान्सिस भनेको बहिनी, बेकन ल्याएर आइन् भनेर सम्झिनु होला। प्रश्न उत्तर भनेको रातिमा हो, त्यही भएर सुकरात। बुढाबुढी कुरा गर्छन् नि त,
बुढी के गर्यो आज यस्तो भयो उस्तो भयो भनेर भनाभन गर्छन् नि त होइन। तिम्रो आमाले गाली गरिन्, तिम्रो बाउ यस्तो, म माइत जान्छु तिज लाग्नला भन्छन् नि। यो भनेको के हो? प्रश्न उत्तर है। छलफल भनेको सानोमा चाहिँ म सँग एउटा एउटा प्लेट होइन राम्रो प्लेट हुन्छ अनि त्यसमा मैले खाना खाने अनि अरूले खाना खाइदियो भने छलफल गर्ने, थोकाथोक गर्ने। त्यसको बारेमा प्लेटको बारेमा हेर्नु न कस्तो छ प्लेट हो। प्लेटको बारेमा चाहिँ के हुन्छ? छलफल हुन्छ है। प्लेटको बारेमा चाहिँ के भयो? छलफल भयो। प्रश्न उत्तर भनेको राति सम्झिनु न, रात सुकरात कस्तो सजिलो छ। छलफल भनेको प्लेटको बारेमा, प्लेट भनेको थाहा छ नि, थालको बारेमा छलफल हो। खोज भनेको अनुसन्धान भनेको नील आर्मस्ट्रङ गथे नि हो खोज गर्न है, के अरे अन्तरिक्षमा हो, त्यो सम्झिनुहुन्छ आर्मस्ट्रङ है। परि आउँदा बित्तिकै हामीलाई चाहिँ के हुन्छ? परियोजना कार्य भने विधि किल, परियोले के गर्छन्? किल गर्छन्। अर्को छ परियोजनामा आधारित भयो भने, परियोजनामा आधारित है, परियोजनामा आधारित भयो भने के हुन्छ? जोन डिबे हुन्छ। आधारित भयो भने जोन डिबे, परियोजना विधि भन्यो भने किल प्याट्रिक, परिले के गर्छ? मार्चिन भन्ने सम्झिनु होला है। फेरि रिपिट गरिदिन्छु। प्रदर्शन भनौँ भने सनले देखाइदियो, कुन देखाइदियो, कुन सनले देखाइदियो भन्दा सिमनले देखाइदियो। आगमन भन्यो भने फ्रान्सबाट बहिनी आइन् बेकन ल्याएर, फ्रान्सिस बेकन। निगमन भन्यो भने अरस्टु है, अरस्टु। किन भन्दा मन दुईवटा हुन्छ नि, केटीहरूको मन दुईवटा हुन्छ नि त। एउटा सुरुमा लभ पार्छन्, बिहा गर्ने बेलामा अलि शुद्धसँग जान्छन् हो भनेको यो के भन्? मन भनेको कतिवटा? दुईवटा है। उदाहरणको लागि नरिसाउनु होला बुझ्ने आइदियो नि त साथीहरू। प्रश्न उत्तर भनेको बुढाबुढी राति कुरा गर्छन् अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड राति कुरा गर्छन्। प्रश्न आज के गर्यौ, खाना खायौ कि नै? सोध भनेकै प्रश्न उत्तर हो नि त। खाना खायौ कि नै? ए हो, मैले त खाएँ, तिमीले खायौ कि नै? यो प्रश्न उत्तर भनेको रातिमा गर्छ। छलफल भनेको झगडा जस्तै हो। त्यसको बारेमा, प्लेटको बारेमा सम्झिनु होला। खोज भनेको नि आर्मस्ट्रङ भन्ने सम्झिनु होला। परि भन्दा परि बित्तिकै आउँदा बित्तिकै किल, परिल मार्चिन भनेर सम्झिनु होला है। ल प्रदर्शन विधि, प्रदर्शन भनेको शिक्षक केन्द्रित हो नि त। प्रदर्शनी भन्यो भने विद्यार्थी र शिक्षक बिच भनेको अन्तर्क्रियामा पर्यो। प्रदर्शन भन्यो भने के पर्यो? यो भनेको कुन भन्दा प्रदर्शन भन्यो भने कुन हो? शिक्षक केन्द्रित है। ल डाक्टर सिमनले देखाइदियो भनेको थिएँ नि मैले, त्यही हो नि त। लाई प्रदर्शन विधिका पिता मानिन्छ। सामग्री वा क्रियाकलापको प्रदर्शनद्वारा शिक्षण गरिने विधिलाई प्रदर्शन विधि भनिन्छ। भनेको मतलब तपाईँहरू अगाडि फिजिकल क्लासमा कस्तो हुन्छ भने तपाईँहरू अगाडि हुनुहुन्छ बेन्चमा, मैले सर नेपालको नक्सा देखाइदिएँ, त्यसको वर्णन गरेँ, तपाईँहरू चुप्प लाग्नु भयो, सुन्नु मात्रै हो है। त्यसमा प्रदर्शनी भएन। प्रदर्शनी बेलामा मात्रै तपाईँहरू जाने, म पनि जाने, छलफल गजङ हुन्थ्यो। तर मैले चाहिँ देखाइदिएछु मात्रै नेपालको नक्सा, तपाईँहरूले चाहिँ हेर्नु भएको छ भन्ने कुरा चाहिँ हुन्छ। यस विधिमा शिक्षकले प्रदर्शन गरेको व्यवहार क्रियाकलाप वा सामग्रीको आधारमा विद्यार्थीहरूले नयाँ व्यवहार वा विचार प्राप्त गर्दछन्। यस विधिमा शिक्षकले विषयवस्तुको परिचय प्रस्तुत गरी आवश्यक निर्देशन दिएपछि सामग्रीको प्रदर्शन गरेर त्यसलाई स्पष्ट पार्ने क्रममा आवश्यक व्याख्या गर्दै जानुपर्छ। भनेको मतलब कस्तो भने मैले तपाईँलाई भने नि त, नेपाल एक बहुसांस्कृतिक, बहुभाषिक, बहुधार्मिक देश हो। यहाँ 8848 देखि 59 मिटरसम्म, 8848.86 मिटर अग्लोदेखि 59 मिटरसम्म गहिरो गल्छीहरू पनि यही नेपालमा रहेका छन् भनेर मैले व्याख्या गरिदिएँ। व्याख्या कुरा गरिसकेपछि म तपाईँलाई थप बुझाउनको लागि यो चित्र प्रस्तुत गर्दैछु, यो तस्बिर प्रस्तुत गर्दैछु भनेर त्यो देखाएँ। त्यसपछि सगरमाथाको उचाइ देखाएँ होइन, त्यसपछि तपाईँको कञ्चनजङ्घा देखाएँ। भनेपछि यो भयो प्रदर्शन भयो है। यसरी सम्झिनु होला। प्रदर्शन विधि दृश्य सामग्रीको प्रदर्शन र प्रक्रियाको प्रदर्शन गरी दुई भागमा विभाजन गरिन्छ। दृश्य भनेको चित्र भयो, प्रक्रिया भनेको त्यसलाई देखाउने प्रक्रिया हुन्छ नि त है। यसलाई हामीले हेर्छौँ। प्रदर्शन विधिको योजना तयारी र प्रक्रियागत चरणहरू। सुरुमा विषयवस्तुको छनौट, के पढाउन पर्छ भनेर चाहिँ मैले छनौट गर्नु पर्यो नि त सुरुमा विषयवस्तु। जस्तै नेपालको
इतिहास पढाउँछु भने त्यसपछि तयारी गर्नुपर्यो। नेपालको इतिहासमा चाहिँ सबभन्दा पहिला चाहिँ गोपाल वंशहरूले राज गरेका थिए। त्यसपछि तपाईँको ऐर वंशहरूले राज गरेका थिए। त्यसपछि तपाईँको होइन त्यसपछि अन्यहरू वंशहरूले जो गोपाल वंशहरू भुक्तमानहरू भए अनि किराँत वंशहरूले राज गर्थे। यसको बारेमा चाहिँ मैले तयारी गर्नुपर्यो। अब पूर्व अभ्यास भनेको मैले यिनीहरूलाई यसरी पढाउँछु भनेर चाहिँ अभ्यास गर्नुपर्यो। चिनारी गर्नुपर्यो। चिनारी भनेको नेपालको सबैभन्दा पहिला चाहिँ नेपाल भन्ने शब्दहरू चाहिँ नेपालमा सुरुमा चाहिँ काठमाडौँ उपत्यकामा त्यो ऊनहरू ल्याएर नेपालमा धेरै ऊन खेती हुन्थ्यो। त्यही भएर ने भनेको यसलाई चाहिँ कसरी बुझाउन सकिन्छ भन्दा नेपाल शब्द कसरी निर्माण भयो भनेर मैले बुझाउनु पर्यो भने तपाईँले चाहिँ नेपालमा चाहिँ यो उनको घर भन्छ नि, त्यही भएर नेपाल भएको उनै उनको घर भएर नेपाल भएको भनेर मान्यता छ। त्यो धेरै राइटर अनुसार धेरै फरक कुराहरू छन्। अब तिनीहरूलाई चाहिँ मैले त्यसरी प्रस्तुत गरेर चिनारी चाहिँ गरिसकेपछि अब प्रस्तुत गर्ने त्यसलाई चाहिँ सरर पढाएँ मैले तपाईँलाई। सरर पढाइसकेपछि छलफल गर्ने भन्ने कुरा हो है। पहिला सुरुमा विषयवस्तु के पढाउने भनेर थाहा पाउनु पर्यो। त्यसको चाहिँ तयारी गर्नु पर्यो। पूर्व अभ्यास पनि गर्नु पर्यो कि यसरी पढाउने भनेर चाहिँ एकफेर रिभिजन गर्नु पर्यो भनौँ। चिनारी प्रस्तुत छलफल त भयो। चिनारी भनेको त्यसलाई सुरुमा त्यो हामीले चाहिँ विषयवस्तु छनौट गरेर तयारी गर्थ्यौँ नि, हो त्यसलाई चिनारी गर्ने, फेरि पढाउनु सुरु गर्ने अनि प्रस्तुत गर्ने, मिठो पढाइदिने, त्यसपछि गर्ने छलफल गर्ने भन्ने कुरा छ। अब प्रदर्शन विधिका सबल पक्षहरू के छन् फाइदाहरू? ल सबल भनेको फाइदा है। फाइदा विधिहरू के छन् भनेको प्रदर्शन विधिको उपयुक्त प्रयोगबाट सिकाइ रुचिकर, छिटो र दिगो हुन्छ भनेको छ। प्रदर्शनबाट देखाइसकेको कुरा चाहिँ नेपालको नक्सा यस्तो रहेछ भनेर चाहिँ त्यो बोल्नभन्दा चाहिँ अलिकति बढी सिक्छ नि त त्यसले, त्यही भएर दिगो हुन्छ, छिटो पनि हुन्छ है। थोरै समयमा धेरै विद्यार्थीलाई प्रदर्शनद्वारा सिकाउन सकिन्छ। यो सबैलाई थाहा छ। किन भन्दा अगाडि एउटा व्हाइट बोर्डमा तपाईँलाई टक्क लाएर चाहिँ नेपालको नक्सा देखाइदियो, यो यस्तो यो यति बेलासम्म उसले गोपाल वंशले काम गरे। त्यसपछि ऐर वंशहरू 3वटा थिए होइन, वीरसिंह, भुवनसिंह यसरी थिए। अब चाहिँ उनीहरूले चाहिँ यति वर्ष 111 वर्ष शासन गरे भनेर मैले उदाहरण दिएँ भने नि त्यो सजिलै सिकाउन सक्नु नि त चित्रबाट भन्ने कुरा छ। विभिन्न प्रशिक्षण तथा तालिममा उपयोगी मानिन्छ भनेको छ। हामीले तालिम दिन पर्यो भने त्यही क्लासमा चाहिँ यही प्रेजेन्टेसन गर्छन् कि बोर्डमा लेख्छन् अनि त्यसले सिकाउँछन् भन्ने कुरा छ। प्रयोगात्मक कार्यको तुलनामा कम खर्चिलो हुन्छ भनेको छ। प्रयोगात्मक भनेको साइन्समा काम लाग्छ नि प्रयोगात्मक है। जस्तै H2O ग्यास बनाउनु पर्यो, धेरै कति खर्च हुन्छ, तर त्यो H2O ग्यास बनाएको चित्र देखायौँ भने त कति सजिलो हुन्छ नि त, कति खर्च कम हुन्छ नि त भन्ने कुरा छ। सामूहिक शिक्षण गर्न सजिलो अनि धेरै विद्यार्थीहरूलाई पढाउन सकिन्छ भन्ने कुरा राखेको छ। सरसर पढ्ने मात्रै साथीहरू तपाईँहरूले पढ्नुहुन्छ है। प्रदर्शन विधिका सीमितता भनेको एकदम बेफाइदा भनौँ न। यो विधि अनुकरणमा मात्र आधारित हुने हुँदा विद्यार्थीहरूमा मौलिकताको विकास हुन सक्दैन भनेको। उनीहरूले केही कुरा बोल्न पनि सक्दैनन्, लेख्न पनि सक्दैनन्, उनीहरूले सुन्ने मात्रै काम भयो कि मौलिकता चाहिँ भएन विद्यार्थी भनेको छ। शिक्षकले गरेको प्रदर्शन राम्रो नभएमा सिकाइ प्रभावकारी बन्न सक्दैन भनेको मतलब त्यो प्रदर्शन देखाउने बेलामा चाहिँ चित्र एकातिरको देखाएको छ, एकातिरको व्याख्या गर्दैछ। अब विद्यार्थी बोल्ने कुरा त भएन होइन, त्यही भएर चाहिँ प्रभावकारी मानिँदैन भनेको छ। त्यो प्रदर्शन चाहिँ टक्क चित्रहरू पनि राम्रो हुनु पर्यो, प्रेजेन्टेसन त्यस्तै राम्रो हुनु पर्यो भन्ने कुरा राखिएको छ। प्रदर्शनका लागि आवश्यक सामग्री जुटाउन कठिन पर्छ। सबै पाठ र विषयमा यस विधिको प्रयोग गर्न सकिँदैन भनेको। अब नेपाली पढाउँदै हुनुहुन्छ, नेपालीमा चाहिँ एउटा कविता पढाउँदैछ, त्यसमा के चित्र देखाउनुहुन्छ ल भन्नु त, नभन्नु। अब त्यसमा चित्र देखाउने छैन। ट्विङ्कल ट्विङ्कल लिटिल स्टार भन्ने एउटा त्यो कति क्लासको इङ्ग्लिस किताबमा, अब त्यसमा के चित्र देखाउने, त्यो चित्र दिएर वर्णन गर्न सकिन्छ सकिन्न भन्ने कुरा छ। प्रदर्शनका लागि शिक्षकमा विशेष क्षमताको आवश्यक पर्छ हो। एकदम प्रदर्शन गर्ने बेलामा चाहिँ शिक्षक एकदम दक्ष हुनु पर्यो, एकदम बुझाएर पढाउन सक्नु पर्यो भन्ने कुरा राखिएको छ। यस विधिमा विद्यार्थीहरूको भूमिका न्यून रहने हुन्छ। यस विधिमा विद्यार्थीहरूको भूमिका एकदमै न्यून भने जिरै रहन्छ। के गर्ने भन्दा सुन्ने मात्रै बस्ने, हेर्ने मात्रै हो तिनीहरूले। तल्ला कक्षामा बाहेक माथिल्ला कक्षामा यो विधिको प्रयोग प्रभावकारी हुँदैन भनेको छ। तल्ला भनेको नि धेरै तल्लामा नि काम लाग्दैन यो भनेको। अन्तरै कक्षा हुन्छ नि, जस्तै 7-8हरूमा यस्ता कक्षा हुन्छन्। तर माथि पनि एकदम जस्तै तपाईँहरू अब +2 साइन्स पढ्नुभयो, म्यानेजमेन्ट पढ्नुभयो, अब त्यसमा चाहिँ
प्रदर्शन गरेर के काम छ? ल हाइड्रोजन ग्यास बनायो भनेर दिया हो हैन। अब म्युजियमहरू चाहिँ यस्तो यस्तो हुन्छन् भनेर देखाउने कि उहीँ गएर ल्याबमा गएर माइक्रोस्कोपमा हेर्ने भन्ने कुरा हो कि। त्यही भएर धेरै माथिल्लो कक्षामा परोपकारी हुँदैन भन्ने कुरा सम्झिनु होला। आगमन भनेको आउने है। आगमन भनेको आगमन विधि भनेको आउने विधि। फ्रान्सबाट बेकन ल्याएर आइन बहिनी भनेको थिए। आगमन विधिको सर्वप्रथम फ्रान्सिस बेकनले गरेका थिए। उदाहरण सुरुमा आगमन भनेको आउने हो, सूत्र आउने भनेर सम्झिनु ल। पहिला उदाहरण दिने, अबलाई सम्झिने तरिका उसु भनेर सम्झिनुहुन्छ। उसु उदाहरणबाट सूत्र आउ सु आयो भनेर सम्झिनुहुन्छ कि आउ आउसु आउसु सम्झिनु। आउसु सु आउ कि अब मलाई होइन भन्ने कुरा छ कि सुत्ने बेला भन्ला नि त। अब आउसु सु आउ अनि बल्लमा सु सु गरेर सुत्छु भन्ने कुरा सम्झिनु हुन्छ कि लाई है। आगमनको सूत्र पछि आउने है। आगमनको उदाहरणबाट सूत्र है। जस्तो कि यसलाई बुझाउनको लागि जस्तो मैले अहिले भनेको थिएँ नि त। जस्तो कि सुरुमा ए इन्टु बी बराबर ए को ठाउँमा अरू लेखौँ न, बी इन्टु सी गरौँ न। ए बराबर ए इन्टु बी। ल एमा 5 राख साथीहरू, बीमा पनि 3 राख है। ए को मान कति आयो साथीहरू? 5 त्यहाँ 15 आयो। ल हेर है, अब एउटा सूत्र छ है तपाईँले क्षेत्रफल निकाल्न। ए बराबर एल इन्टु बी हो कि साथीहरू। एल भनेको लम्बाइ, बी भनेको चौडाइ भन्ने भने एलमा कति छ? 5 राख्यो है साथीहरू, बीमा 3 राख्यो है। कति आयो? हो क्षेत्रफल यति आयो। पछि सिकायौँ नि हो। पहिला चाहिँ उनीहरूलाई बेसिक धारणा सिकाउनको लागि हो। ल कबाट कलम है साथीहरू, कलम। खबाट खरायो सिकायौँ नि। कबाट कलम मात्रै हुन्छ र? कमल फुल हो। यो चाहिँ सुरुमा कबाट कलम भन्ने सिकाएको, त्यसपछि कमल फुल, अनि त्यसपछि कुशल जे भने पनि भयो के, कुहिरो। यो सिकाउनु लागि भने बल्ल उदाहरण। यो उदाहरण भयो, यो चाहिँ के भयो? सूत्र भयो भनेर सम्झिनु होला है। र ध्यान दिनु पर्ने कुरा यो हो, एकदम ध्यान दिने। मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्था। मूर्त भनेको उदाहरण, अमूर्त भनेको सूत्र। मूर्त भनेको उदाहरण, अमूर्त भनेको सूत्र। यति सम्झिनु। तपाईँ सम्झिने स्क्रिनसट गर्नुहोस्। मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्थातिर जानु आगमन हो भनेको छ है। मूर्त अवस्थाबाट सुरु गरी अमूर्त अवस्थातिर जानु के हो? आगमन हो। मूर्तबाट अमूर्त भनेको आयो नि त लास्टमा। त्यही हेर, मुबाट अमूर्त भनेको आगमन है। अबाट लास्टमा आयो नि त, त्यही भएर आगमन नजिक भयो नि त, त्यसै सम्झिनु। कुनै एक विशेष अवस्थामा भएको सत्यका आधारमा सामान्य वा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य यस विधिबाट मानिन्छ भनेको छ है। जस्तै तपाईँलाई सूत्रहरू उत्पादन गर्न पर्यो भने यहीबाट निकाल्ने हो कि। जस्तै अल्बर्ट आइन्स्टाइनले ई बराबर एमसी स्क्वायर निकाले नि त। पहिला के गरे, पछि सिद्धान्त निकाले हो। त्यो भनेको कुनै एक विशेष अवस्थामा भएको सत्यका आधारमा सामान्य वा सर्वमान्य तथ्य पत्ता लगाउने कार्य हो भनेको छ है। अब आगमन विधिका फाइदा। गणित र व्याकरण शिक्षणमा बढी उपयोगी हुन्छ। उदाहरणद्वारा पत्ता लगाएको गणितीय सिद्धान्त बुझ्न सजिलो हुन्छ। आगमन भनेको पहिला उदाहरण भनिम, त्यसपछि सूत्र भनिम, अनि त्यस पहिला मूर्त भनिम, त्यसपछि अमूर्त भनेको है। विद्यार्थीको सक्रिय सहभागिताद्वारा सूत्र पत्ता लगाइने हुँदा विद्यार्थीलाई क्रियाशील बनाउन सहयोग गर्दछ भनेको छ।
यो विधि वास्तविक अनुभव सोचाइ र प्रयोगमा आधारित हुन्छ। अनुभव सोचाइ र प्रयोगमा भनेको आफूले चाहिँ छुट्टै गराउन सकौँ अनि फेरि छुट्टै एप्लाई गर्न सकौँ नि त भन्ने कुरा हो। यो विधि कण्ठ गर्ने प्रविधिको विपरीत हुन्छ। यसलाई कण्ठ गर्ने कुरै भएन नि त्यहाँ होइन, सूत्र त्यो जाने हो, आनन्दले बुझेर पढ्ने हो भन्ने कुरा हो। यही कुरा हो। बेफाइदा हेरौँ त। आगमन विधिका बेफाइदाहरू है त। सूत्र नियम पत्ता लगाउन धेरै उदाहरण आवश्यक पर्ने, बढी समय र श्रम चाहिने है। अब ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, ए स्क्वायर प्लस ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यो सिकाउन पऱ्यो भने अब हाम्रो यता के सिकाउन पऱ्यो नि त। त्यही भएर लास्टै समय खर्च हुन्छ होइन, बढी आवश्यक पर्छ नि त भनेको, बढी उदाहरण आवश्यक पर्ने भन्ने कुरा छ। प्राप्त सूत्र नियम वा सिद्धान्त पूर्णताका लागि थप अभ्यास आवश्यक पर्ने भनेको छ। उच्च स्तरीय गणितीय उपयुक्त नहुने भनेको छ। सबै विद्यार्थीहरू आफैले सूत्र वा नियम पत्ता लगाउन नसक्ने भन्ने कुरा राखेको छ है। मूर्तबाट अमूर्त भन्ने सम्झिनु होला है। त्यो सम्झिने भनेको त्यहाँको त्यही हो, मूर्तबाट अमूर्त अनि उदाहरणबाट सूत्र। आगमन विधिका चरणहरू सूचनाको सङ्कलन, उदाहरणको प्रस्तुति, अवलोकन, विश्लेषण, अनुगमन, अनुमान है छ, पुष्टि तथा निष्कर्षको प्रक्रिया भनेको छ। यो सबै तपाईँ आफूले पढ्नु होला। अब निगमन, मान्छेको मन कतिवटा हुन्छन्, 2वटा हुन्छन् भन्ने कुरामा आयो। निगमन भनेको त्यसको ठ्याक्क विपरीत हो कि, निगमन भनेको आगमनको विपरीत हो नि त है। निगमन विधिको प्रयोग सर्वप्रथम अरस्तुले गरेका छन्। सामान्य सिद्धान्त नियमबाट विशिष्ट तथ्य वा निष्कर्ष निकाल्ने विधिलाई निगमन भनिन्छ। सुरुमा चाहिँ सामान्य सिद्धान्त भनेको सूत्रबाट उदाहरण, सूत्रबाट स्क्रिनसट गर्नु है। सूत्रबाट चाहिँ के हुन्छ, उनीहरूलाई उदाहरण दिने। जस्तो कि हामीले चाहिँ चाप पी बराबर एचडिजी भनेर पढेका थियौँ भने साइन्समा हो। चाप पी बराबर एचडिजी भनेर पढ्यौँ। साथीहरू, चाप भनेको जस्तै पानी हो, पानीको चापमा एच भनेको उचाइ, डी भनेको घनत्व, जी भनेको गुरुत्व बल भयो। अब जति गहिराइ बढ्छ उति चाप पनि बढ्छ है भन्छौँ नि हामीले हो। अब तिमीलाई यो दिइसकेपछि एउटा तिमीलाई केही उदाहरण दिए भनेको, जस्तै तिमीहरूको घरमा सबैभन्दा बढी 3 ताले घर छ, सबैभन्दा बढी 3 ताले घर छ तिमीहरूको। 3 ताले भने पानीको ट्याङ्की यहाँ छ, पानीको ट्याङ्की यहाँ छ, पानीको ट्याङ्कीबाट पाइपहरूबाट तलसम्म धारो छ, 1 2 3 4, 4वटा धारोहरू छन्। सबैभन्दा बढी कुन धारोमा पानी बढी खस्छ भनेर दियो नि त, उदाहरण दियो कि। कुन खस्छ भने लास्टमा खस्छ सर भन्छन्, लास्टमा खस्छ सर भन्छन्। किन भन्दा यसमा उचाइ अथवा गहिराइ बढ्यो भने चाप बढी हुन्छ भनेर सिकाएको थियो नि त यहाँ। यो सूत्रबाट सिकाएको थियो नि त। हो त्यही भएर उदाहरण सबैभन्दा यो ट्याङ्कीबाट सबैभन्दा तलकोलाई पानी बढी पर्छ, प्रेसर बढी हुन्छ पानी भन्छौँ नि, त्यही भएर यो सिकाउन सकिन्छ भनेको है। यस विधिमा नियम, सिद्धान्त वा सूत्र दिएपछि त्यसैका आधारमा कुनै विषयवस्तु अथवा समस्या वा घटनाका विषयमा निष्कर्ष निकाल्ने कार्य गरिन्छ भन्ने कुरा छ। यो सबैले पढ्नुपर्छ जस्तो मलाई लाग्दैन। अब निगमन भनौँ भने, निगमन मान्छेको 2वटा मुटु हुन्छ, 2वटा मन हुन्छ। मुटु त एउटै हुनुभयो, कोठा 4वटा हुन्छन् है फेरि। अब उसलाई चाहिँ के भन्यो भने निगमन भनेको कस्तो अरे, निगमन 2वटा होइन, त्यसले चाहिँ पहिला सूत्र भन्ने, त्यसपछि बल्ल उदाहरण दिने कि। मैले भने पी बराबर एचडिजी भने नि त, पी बराबर एचडिजी भने पी बराबर एचडिजी हो। चाप बढ्नको लागि यो हाइट बढ्यो भने चाप बढ्छ, घनत्व बढ्यो भने चाप बढ्छ भनेर सम्झेको थियो नि हो। त्यही भएर अग्लो घरबाट सबैभन्दा तलको पानी बढी झर्छ, किन भन्दा यसको हाइट बढ्यो, यहाँदेखि यहाँसम्म यसको उचाइ अथवा गहिराइ चाहिँ बढी भयो, त्यही भएर भनेर सिकायो नि। त्यही भएर यो के भन्छ, निगमन हो है। छोटो विधि भएकाले छिटो नतिजा निकाल्न सकिन्छ। फाइदाहरू है, स्मरण शक्तिमा वृद्धि गर्दछ,
समस्या समाधानको गति बढाउँछ। अभ्यास र पुनरावृत्तिका लागि यो विधि उपयोगी हुन्छ। आगमनबाट प्राप्त नतिजाको प्रयोग गरी यसमा पूर्णता ल्याउँछ। हो, आगमन विधि यो निगमन भयो नि त, तर आगमन विधिको प्रयोगबाट चाहिँ होइन प्राप्त नतिजाबाट चाहिँ यसले चाहिँ के गर्छ, पूर्णता पाउँछ भन्ने कुरा छ। कमजोरीहरू के छन्? प्रारम्भमा ठोस उदाहरण बिना सूत्र वा नियम बुझ्न विद्यार्थीलाई कठिन हुन्छ। अब एक्कासी चाप पी बराबर एचडिजी कहाँबाट आउँछ सर भन्छन्, के भन्ने एचडिजी कहाँबाट आयो भने के भन्ने, के बोल्नै सकिन्न होइन, त्यो कुरा हो कि कण्ठ गर्ने प्रविधिको विकास हुन्छ। चाप पी बराबर एचडिजी हुन्छ अनि गर्ने कुरा हो। तर हामीले पहिला उदाहरण, आगमनमा चाहिँ मजा हुन्थ्यो नि, आगमन चाहिँ पहिला उदाहरण दिए बटा बल्ल सूत्रभन्दा सजिलो हुन्थ्यो नि त। स्मरण शक्ति बढी बोजिलो हुने, वृद्धि र विचार गर्ने क्षमताभन्दा स्मृतिलाई जोड दिइन्छ। विद्यार्थीले घोकेको कुरा बिर्सिएमा केही पनि गर्न नसक्ने हुन्छ। विद्यार्थीहरू सक्रिय नहुनु, तर्क र खोजी निरुत्साहित हुनु भनेको छ। अब हामीले चाहिँ अन्तर्क्रियात्मक विधि भनेको विद्यार्थी र शिक्षक दुवैले गर्ने कुरामा गयौँ है। अहिले चाहिँ हामीले कुन पढेका थियौँ? शिक्षक केन्द्रित आगमन निगमन पढ्यौँ होइन। अब चाहिँ हामी अन्तर्क्रियात्मक दुईटैको प्रश्न उत्तर भनेको सुत्ने बेलामा हो, त्यही भएर सुक्रातद्वारा प्रतिपादित विधि हो प्रश्न उत्तर विधि। सुक्रातद्वारा प्रतिपादित विधि हो प्रश्न उत्तर विधि। यसको अर्को नाम सोक्रेटिक विधि हो। सोक्रेटिक भनेको सुक्रात हो नि त होइन, विधि हो। विद्यार्थी र शिक्षक बीच विभिन्न प्रश्न र उत्तरहरूको आदान प्रदान गरी शिक्षण गरिने विधिलाई चाहिँ प्रश्न उत्तर भनिन्छ भनेको छ। त सर तपाईँको घर कहाँ हो भन्नुभयो, मैले बागलुङ हो। कहाँ बस्नुहुन्छ? म यहाँ बस्छु होइन। के गर्नुहुन्छ? यस्तो गर्छु भनेर भने नि त। त्यो भनेको के हो भने प्रश्न उत्तर भयो। तपाईँलाई पनि फाइदा भयो, मलाई पनि फाइदा हो है। ल, विद्यार्थीहरूबाट अलग उत्तर आएमा सच्याउँदै शिक्षण प्रक्रिया सञ्चालन गर्दछन् भनेको छ। भनेको मतलब ल साथीहरू, नेपालको जिल्ला कति छन् भने तपाईँले सर 75 छन् भनेर पहिला सम्झेर, होइन नानीहरू अहिले चाहिँ दुईवटा थपेर 77 भए भने अनि त्यो भने सिक्दै जाने प्रक्रिया भनेको छ। यस विधिलाई विद्यार्थीहरूको सिकाइको स्तर पत्ता लगाउन, पाठप्रति रुचि जागृत गराउन, विद्यार्थीको सिकाइको मूल्य गर्न, पाठ दोहोऱ्याउन, विद्यार्थीहरूमा सोच्ने क्षमताको विकास गराउन, विषयवस्तुको अभ्यास गराउन प्रयोग गर्न सकिन्छ भनेको छ। अर्को छ विद्यार्थीहरूमा जिज्ञासा, खोजी, विस्तृत अध्ययन गर्न, विचारात्मक र प्रश्नोत्तर शब्द मिस्टेक छ है, प्रश्नोत्तर कलाको विकास गर्न प्रश्नोत्तर विधिको चाहिँ प्रयोग गरिन्छ भनेको छ है। ल साथीहरू, बोर त लाग्छ नि है, त्यो कथा हो, त्यही भएर कथा पढिरहेको छु मैले आनन्दले, तपाईँलाई बोर नमान्नु होला है। ल, यो एप्पल टेक्निक भनेको एकदम खतरा विधि हो, आजभोलि एकदम सबैभन्दा बढी लागु भएको। तपाईँलाई कस्तो भन्छ भने यो शिक्षण क्षेत्रमा चाहिँ तपाईँहरू धेरै अगाडि, मैले पढाउँदैछु, फिजिकल क्लासमा पढाउँदैछु, तपाईँहरू अगाडि हुनुहुन्छ, म शिक्षक भएँ, तपाईँहरू अलि बच्चा हुनुहुन्छ, म अलि बुढो छु, तपाईँ 5 क्लासमा पढ्दै हुनुहुन्छ सपोज उदाहरणको लागि, म भर्खरकै भएँ। तपाईँहरू मान्छे शिक्षकहरूले के गर्छन् भने एक्कासी तँ उठ भन्छन् अनि सोध्छन् नि प्रश्न, यो कहिले पनि नगर्ने भन्छ कि, तँ उठ ल भन् बलको परिभाषा भन्छ भने यो नभन्ने भन्छ। किन भन्दा विद्यार्थी एकदम शिक्षकप्रति एक्कासी डराएको हुन्छ होइन। अब एक्कासी त्यो भन्दा बित्तिकै उसलाई एन्सर जानेर पनि बिर्सेको हुन्छ भन्ने कुरा छ। त्यही भएर अहिले चाहिँ के आएको छ भन्दा एप्पल टेक्निक आएको छ है। यो एप्पल टेक्निक भनेको कस्तो भने पहिला नेपालीमा भनिदिन्छु, त्यसपछि यहाँ एप्पलको स्पेलिङको चाहिँ हामीले छलफल फुल फर्महरू पढौँला। एप्पल टेक्निक भनेको कस्तो भने तपाईँहरू र म एउटा फिजिकल क्लासमा छौँ, तपाईँहरू सानो कक्षा 5 क्लासमा पढ्दै हुनुहुन्छ
अब मैले तपाईँहरूलाई सोधेँ, साथीहरू सबैभन्दा बढी ठुलो ग्रह कुन हो भनेर सोधेँ। अनि एकछिन शान्त भयो। तिमीलाई सोच्न दिने कि एकछिन, कोहीलाई बोल्न नदिने, बरु शान्त हुने है। सबैभन्दा ठुलो जिल्ला के अरे जिल्ला अथवा ग्रह के भने नि हुन्छ, कुन हो भनेर सोधेँ। तपाईँहरूले भन्नुभयो, कहिले केही भन्नु, कोही भन्नुभयो। त्यसपछि एकैछिनपछि बल्ल त्यसलाई सोच्न दिने भनेको, सोच्न दिने समय राखिदिने कि थोरै है। तपाईँलाई त एउटा बच्चालाई रोल नम्बर 5 उठ भनेर क्वेसन सोध्ने त होपलेस हुन्छ नि। पहिला सबैलाई सोध्ने है, सबैलाई सोध्ने नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो भनेर सोधेँ। अनि त्यसपछि सबैलाई कुरा राखिसकेपछि एउटालाई बल्ल उठाउने, ल भन अरे तिमीले नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो। उसले चाहिँ किनभने पहिला सोचिसकेको हुन्छ नि त, त्यसलाई उठाउनभन्दा पहिला सोचिसकेको हुन्छ नि त। यो टेक्निकलाई चाहिँ एप्पल टेक्निक भन्छ है। जस्तै ए भनेको के भन्दा आस्क क्वेसन इन ग्रुपमा एउटा क्वेसन सोध्ने अरे। पी भनेको पौज अ वाइल भन्छ, एकैछिन रोक्ने अरे कि है, एकैछिन रोक्ने। पिक अफ स्टुडेन्ट, एउटा स्टुडेन्टलाई उठाउने होइन। त्यसपछि आई भनेको के छ, याल भनेको के छ, लिसन केयरफुल्ली, त्यसको कुरा सुन्ने। अनि त्यसले के भन्छ, अनि इभ्यालुएसन एन्ड फिडब्याक, त्यसको कुरा ठिक छ भने तालिदिने, ठिक छैन भने चाहिँ हामीले के गर्ने, त्यसको चाहिँ यस्तो हो बाबु भनेर त्यसलाई चाहिँ सेब्बासी दिएर चाहिँ कक्षामा बसाल्ने भन्ने कुरा छ है। क्लियर हुनुपर्छ साथीहरू। खासै त त्यही अब कथा जस्तो छ, के बुझाउन सकिन्छ र खै, यो आफै पर्ने कुरा हो। प्रश्नोत्तर विधिका सबल पक्षहरू विद्यार्थीको प्रश्नोत्तरमा है मानसिक एवं शैक्षिक स्तर पत्ता लगाउन सहयोग गर्दछ। किन भन्दा विद्यार्थीलाई सोधेपछि यतिको विद्यार्थीले यतिको जानेछ, अब यसलाई यसरी पढाउन सक्छ भन्ने कुरा हुन्छ नि त। विद्यार्थीहरूमा पढाइप्रतिको रुचि र जिज्ञासा बढाउँछ भनेको मतलब कस्तो नि, मैले त सरहरूलाई सोधेँ, सरले त मलाई सोध्नु, मैले जाने भन्ने हो, मान्छेको मनोबल बढ्छ कि भन्ने कुरा छ। अर्थात् विद्यार्थीलाई सजग र सक्रिय बनाउँछ, विद्यार्थीहरूमा चिन्तन गर्ने र सृजनात्मक विकासमा सहयोग पुर्याउँछ। प्राथमिक र माध्यमिक कक्षामा बढी उपयोगी मानिन्छ। विद्यार्थीहरूका एक आपसमा अभिव्यक्तिहरू आदान प्रदान हुने गर्दछ। विद्यार्थीहरूमा पढ्ने बानीको विकास हुन्छ भनेको छ। अर्को छ प्रश्न उत्तर विधिका बेफाइदाहरू। माथिल्ला कक्षाहरूमा यस विधिलाई त्यति प्रभावकारी रूपमा मान्न सकिँदैन भनेको। अब एक्कासी कस्तो गर्ने, एक्कासी अब तपाईँ म डिग्री पढ्दैछु, मलाई पढाउने सरले चाहिँ ल भन बाबु भनेर उठाउँदा कति इग्नोर भयो जस्तो हुन्छ नि है, त्यही भएर मानिन्न। प्रश्न उत्तर विधि सबै अवस्थामा आकर्षक नहुन सक्छ भनेको छ है। अब जस्तै तपाईँहरूलाई मैले भने नि त है, जस्तै हामीले चाहिँ ऱ्याबिट खराएको चाहिँ डाइजेक्सन गरेको, पेटहरू चिरेको हेरेका होइन, चिर्रो हेर्रो, मुसाको पेटहरू चिर्रो हेर्रो। अब ल मुसाको पेटमा चिरेपछि त्यसका कतिवटा हुन्छन्, डाइजेसन कहाँ हुन्छ, त्यो डेडुनम भन्ने हुन्छ, त्यो कहाँ हुन्छ होइन, त्यो कहाँ हुन्छ भनेर सोध्यो भने विद्यार्थी भन्छ ल यो चिरा बाबु, यो भनेको के हो, यो चिन भने त्यसलाई अलिक बढी फाइदा हुन्छ नि त। त्यही भएर प्रश्न उत्तर विधि सबै कुरामा चाहिँ आकर्षक नहुन सक्छ भन्ने कुरा छ। प्रश्नहरू चाखलाग्दा र रुचिकर बन्न नसकेमा शिक्षण सफल हुन सक्दैन भनेको छ। प्रश्न सोध्ने बेलामा चाहिँ एकदम राम्रो सोध्नु पर्यो कि यस विधिले पाठको पूर्ण भागलाई समेट्न सक्दैन भन्ने कुरा राखेको छ है। अब छलफल भनेको हामीले चाहिँ के गरौँ, राति सुत्ने बेलामा हो नि त सुक्रात, र छलफल भनेको त प्लेटको बारेमा नि त, प्लेटको हुनु है, सुक्रात नसम्झने हुन्छ। विवादित क्वेसन चाहिँ आउँदैन है, पछि विवादित बनेर आउँछ, तर पहिले विवादित क्वेसन आउँदैन। प्राचीन युगमा दार्शनिक सुक्रात र प्लेटोले यो दुइटैले गरेका हुन्, त्यही भएर अलिक बढी चाहिँ प्लेटोले गरेका हुन्, सुक्रात पनि थपेका हुन्। त्यही भएर दुइटैमा कोही बेला अप्सनमा दुइटै दियो भने दुइटै लेखिदिनु हुन्छ, यदि छैन भने प्लेटो लेखिदिने छ, अझ प्लेटोको पनि नाम छैन भने सुक्रात लेखिदिन सकिन्छ कि है। प्लेटोले यो क्वेसन चाहिँ आउँदैन, वाद विवाद विधिद्वारा आफ्ना शिष्यहरूलाई ज्ञान दिने गर्दथे। प्लेटोका प्रसिद्ध पुस्तक रिपब्लिक यही विधिमा आधारित छ। संवाद विधि वा छलफल विधि प्लेटो है, संवाद विधि अथवा छलफल विधि प्लेटो हुन् भनेर सम्झे, सुक्रात नसम्झिनु है। सुक्रात भनेको रातिमा त के हो, प्रश्न उत्तर हो। अब हामीले चाहिँ छलफलमा सुन्यौँ, कुनै विषय समस्या वा प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई
छलफल विधि मानिन्छ। जस्तै कि अहिले नेपालमा नागरिक विधेयक पारित हुन लाग्छ नि त होइन। नागरिक अब तपाईँहरूलाई धेरैलाई थाहा छैन नागरिक विधेयक भन्ने के हो। मैले तपाईँहरूलाई प्रश्न गरेँ, ल नानीहरू नागरिक विधेयक भनेको के हो, यो पारित गरेपछि के फाइदा छ, यो पारित नगरेपछि के फाइदा छ भनेर प्रश्न राखेँ नि त होइन। त्यो प्रश्न राखेपछि तपाईँहरूले कसै न कसैले त नागरिक विधेयकको बारेमा त केही न केही कुरा त थाहा होला। अहिले अस्ति भर्खर पारित हुन लाग्छ अब होइन, के अरे प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा जाँदैछ। अब राष्ट्रिय सभाबाट मन्त्री के अरे प्रधान के अरे राष्ट्रपतिमा जान्छ। राष्ट्रपतिले चाहिँ हुन्छ भनेर चाहिँ सिग्नेचर हानेपछि सिफारिस गरेपछि चाहिँ राजपत्रमा प्रकाशित हुन्छ भनेर एउटा न एउटा कुरा जान्नुभयो भने तपाईँले के हुन्छ भन्दा त्यसको समूहबाटै एन्सर निक्ल्यो नि त। तपाईँले एउटा कुरा जान्नुभयो होला, मन्त्री परिषदबाट चाहिँ तपाईँको राष्ट्रिय सभामा जान्छ भन्नु एकजनाले, राष्ट्रिय सभाबाट कहाँ हुन्छ, राष्ट्रिय सभाबाट त उहाँ राष्ट्रपतिसिम जान्छ भन्छ। राष्ट्रपतिले पारित गरिसकेपछि राजपत्र अथवा गोरखापत्रमा चाहिँ प्रकाशित हुन्छ भनेर एउटाले भन्नुभयो। भनेको सबै कुराहरू त बुझ्यो नि त। नागरिक विधेयक भनेको कुरा नबुझे पनि, फुल्ली कुरा नबुझे पनि केही पर्सेन्ट कुरा बुझिन्छ। त्यसपछि नागरिक विधेयक यो हो होइन। जस्तै अहिले धेरै मात्रामा नेपालमा नागरिकताबाट वञ्चित बालबालिका छ, उसलाई नागरिकता दिनको लागि चाहिँ अहिले ल्याएको प्रावधान हो। यसमा के हुन्छ भन्दा जस्तै नेपालमा जन्मेको बालबालिका उसको बाआमा परिचित नभएकोलाई पनि वंशको आधारमा चाहिँ नागरिकता दिन सकिन्छ भनेर मैले भनिदिएँ। त्यो दिनु भनेको चाहिँ जस्तै यसको फाइदा हो, किनभने उसले नागरिकता पायो, विभिन्न प्रकारका आयोगहरूमा भिड्न पायो, सामाजिक सुरक्षा भत्ताहरू पाउन पाउँछ, उसले सामाजिक होइन क्रियाकलापहरू बल्ल गर्न पाउँछ। भनेको नागरिकता नभएपछि उसले जिन्दगीभर त्यो केही कुरामा अगाडि बढ्न सक्दैन भनेर कुरा। नागरिकताको यति खाँचो छ भन्ने कुरा मैले राखिदिएँ भने सर यसका बेफाइदा के हो भनेर एउटा भनौँ भने बेफाइदा के हुनसक्छ भनेर भन्दा मैले जस्तै भारतका मान्छेहरू, भारतका बालबालिकाहरू आएर नेपालमा बसे भनेपछि उसलाई चाहिँ भारतको हो हुन, तर नेपालमा लङ टाइम बसेपछि म कोही छैन भनेर यहीँको अब त्यस्तै प्रावधान आयो भने चाहिँ उसले नागरिकता पायो भने फेरि उता भारतमा गइसकेपछि फेरि नेपालको नागरिकताको त्यसले चाहिँ होइन मिसयुज गर्न सक्छ। फेरि नेपालकै सेवा सुविधाहरू चाहिँ अब राज्यले दिन पर्यो। जस्तै भारतमा जन्मेको छ उसले भारतबाट पनि त्यसले नागरिकता पाएर वृद्ध भत्ता खान्छ, फेरि यहाँबाट आएर पनि वृद्ध भत्ता खान्छ, यस्तो हुनसक्छ भनेर मैले तपाईँलाई बुझाएँ भने यो छलफल विधि भयो है। यस विधिमा कुनै विषय, प्रश्न वा समस्याहरू प्रस्तुत गरी त्यसमा विद्यार्थीहरू समूहमा एउटै समूह वा पक्ष विपक्ष गरेर चाहिँ छलफल गरिन्छ भनेको छ। जस्तै कि धनभन्दा विद्या ठुलो भन्ने कुरा राख्यौँ भने अन्डा पहिलाकै चल्ला पहिला राख्यौँ। अब अन्डा भेज हो कि नन भेज हो भन्ने कुरा छ। अब जस्तै अन्डामा पोथीमा भाले लागेर बच्चा बसेछ भने त्यो मांसाहारी भयो, अनि अन्डा भाले नलागेको शाकाहारी भयो। यस्ता कुराहरू छन् नि, यो हुनसक्ने कुरा। यस्ता चाहिँ छलफलबाटै समस्या समाधान हुन्छ भन्ने कुरा छ है। छलफलमा आफ्नो पूर्व अनुभवको आधारमा विद्यार्थीहरू आफै सहभागी हुन सक्छन् भने शिक्षक सहयोगी मात्रै हुन्छ। तिनीहरूले मिलेनन् कुरा भने यस्तो हो कि भन्छु भनिदिनु मात्रै हो है। अर्को छ छलफलका प्रकारहरू। चित्र छलफल। कुनै चित्रलाई अर्थाउन गरिने छलफल भनेको तिनीहरूलाई खतरा चित्र दिने कि विद्यार्थीहरूलाई अलि अल्मलाउने खालको। अनि एउटाले यो भन्छ एउटाले भन्छ। जस्तै आइक्यू प्रश्नको चित्र हुन्छ नि, त्यो दिन सकिन्छ। समस्यामूलक छलफल। कुनै समस्या घटनाको जस्तै समस्यामूलक भनेको यो मैले यो शब्दलाई मेटाइदिएँ। समस्यामूलक छलफल भनेको कस्तो भने तपाईँहरूले जस्तै 2+2 खास 4 हुन्छ नि, 4 हुन्छ, तर 2+2लाई चाहिँ 5मा प्रुभ गर्न सकिन्छ कि 2+2 भनेर 5 प्रुभ गर्न सकिन्छ। त्यो बेलामा छलफल नि समस्यामूलक छलफल हो नि त्यो कुरा है। विषयवस्तुगत छलफल। कुनै विषयवस्तु सिकाइका लागि गरिने छलफल है। तपाईँहरूले जान्नुपर्ने कुरा यो हरिफ छ है। यो इम्पोर्टेन्ट कुरा छ है। मस्तिष्क झन्का भनेको के हो, झन्झा भनेको के हो भन्छ है। कोही बेला झन्का भन्छ, कोही बेला झन्झा भन्छ। मस्तिष्क झन्का भनेको यो विधि औपचारिक छलफलमा सबैभन्दा बढी
खुल्ला र स्वतन्त्र प्रक्रिया हो भनेको छ। औपचारिक भनेको जस्तै आधिकारिक रूपमा के छलफलमा सबैभन्दा बढी खुल्ला स्वतन्त्र प्रक्रिया, जसले जे भन्न नै पायो भन्ने कुरा। अब गुन्ज छलफल है, यो भनेको मस्तिष्क भनेको तपाईँ हामी 20 जना छौँ, 20 जनालाई आफ्नो धारणा राख्न पाए भनेको के। अर्को गुन्ज छलफल, विद्यार्थीलाई विभिन्न समूहमा विभाजन गर्ने र छलफल गर्ने, सबैको सहभागिता बढाउन जिक्स विधि प्रयोग, मातृ समूह र विज्ञ समूहको प्रयोग, क्षमता समूह, मिश्रित क्षमता, रुचि, सामाजिक भौगोलिक समूह आदि। यसलाई चाहिँ कस्तो भनेको छ भने जस्तै तपाईँहरू मध्ये कोही ट्यालेन्ट हुनुभयो, कोही कमजोर हुनुभयो नि, त्यसलाई छनौट गर्ने के, त्यसलाई छनौट गर्ने अनि ट्यालेन्टलाई बिचमा लडाउने अनि कमजोरलाई लडाउने भन्ने कुरा हो। विद्यार्थीलाई विभिन्न समूहमा विभाजन गर्ने छलफल गर्ने, सबैको सहभागिता बढाउनको लागि जिक्स विधि भनेको के हो भन्न सक्छ है, मातृ समूह र विज्ञ समूहको प्रयोग भनेको छ है। कसैलाई विज्ञ समूहले चाहिँ अर्को समूहलाई सिकाउन पनि सक्छ नि त। क्षमता समूह, मिश्रित क्षमता, रुचि, सामाजिक यो कुरा भन्ने कुरा छ गुन्ज। मस्तिष्क भनेको स्वतन्त्र रूपले, मस्तिष्क भनेको स्वतन्त्र रूपले है। वादविवाद पक्ष र विपक्ष, जस्तै तपाईँहरू 20 जना हुनुभयो भने आधा यता पार्ने आधा उता पार्ने अनि टक्क लाएर वादविवाद खेलाउने के। पेनल छलफल, पेनल भनेको आफ्नो त्यो पेनल भन्ने कुरा त थाहा छ, एमालेको पेनल, माओवादीको पेनल भन्ने कुरा थाहा छ। विशेषज्ञहरूको सानो समूह छलफल गराइने, विद्यार्थीको भूमिका श्रोता हुने भनेको चाहिँ कस्तो हुन्छ भने पेनल छलफलमा चाहिँ त्यो जान्ने मान्छेहरूको एउटा पेनल बनाउने अनि तिनीहरू चाहिँ नजान्ने समूहले चाहिँ त्यो सिक्ने कुरा के है। विशेषज्ञहरूको सानो समूह छलफल गराइने, विद्यार्थीको भूमिका श्रोता हुने, सुन्ने मात्रै कुरा हुन्छ। गोष्ठी, विशेषज्ञले कार्यपत्र, यसमा चाहिँ शिक्षकको नि भूमिका हुने भयो क्या है त। विशेषज्ञ भनेको शिक्षकलाई पनि लिन सकिन्छ कि पेनलको कुरा गर्नु त। विशेषज्ञहरूले सानो समूह छलफल गराउने, विद्यार्थीको भूमिका भइहाल्यो। गोष्ठी, विशेषज्ञले कार्यपत्र प्रस्तुत गर्ने, विज्ञ टिप्पणीकर्ताले टिप्पणी गर्ने, श्रोताहरूले राय पेश गरेर निष्कर्षमा पुग्ने भनेको। गोष्ठी भनेको कस्तो भने एउटा हिँडेर गोष्ठी गर्न सकिन्छ। अर्को चाहिँ गोष्ठी भनेको कस्तो भने एउटा टपिक्स दिने, त्यो टपिक्समा चाहिँ विज्ञहरूले चाहिँ लेख्ने, कुराहरू गर्ने, त्यसलाई भन्ने यस्तो यस्तो भनेर। अब नबुझेका साथीहरू अथवा सुन्ने श्रोताहरूले चाहिँ के गर्छ भने यो भनेको यो है छ, यो भनेको यो छ भनेर लेख्ने अनि त्यसलाई चाहिँ दुईटाको कुराहरूलाई एक ठाउँ मिसाउने अनि चाहिँ निष्कर्षमा पुर्याउने भन्ने कुरा है। पेनल गोष्ठी पनि भयो। अब गोलमेज छलफल, विद्यार्थीहरू आम्ने सामने हुने गरी राखिने र विषयवस्तु छलफलका लागि प्रस्तुत गर्ने। गोलमेज भनेको आम्ने सामने राख्ने है, आम्ने सामने राख्ने अनि कुरा गराउने के। अर्को छ सिम्पोसियम फोरम, कुनै विषयवस्तुप्रति उत्कृष्ट र तीक्ष्ण ठहरिएका विद्यार्थीहरूलाई प्रवचन गर्न लगाइन्छ र अरूले त्यसमा प्रश्नहरू गर्न सक्दछन् भनेको छ। एकदम कमजोर विद्यार्थीहरूलाई चाहिँ ल प्रश्न गर्न भन्न लगाउने है, प्रवचन गर्न लगाउने। ल जस्तै नेपालको नक्सा पढाउ, नेपालको बारेमा पढाउ त नानी भनेर त त्यसलाई भन्न, कमजोर विद्यार्थीलाई भन्ने जे जानेछ पढाउ भन्ने, हार्ड क्वेसनहरू दिन भएन त्यसमा होइन। अनि चाहिँ अरूले चाहिँ ल साना साना कुराहरू प्रश्न गर्ने कि। सिम्पोसियम। अर्को छ कोलोकियम, कक्षा कोठामा विषय विज्ञलाई आमन्त्रण गरिन्छ र विद्यार्थीहरूलाई अस्पष्ट भएका कुरा, जिज्ञासाहरू, प्रश्नहरू विशेषज्ञहरू सामु राखिन्छ र विशेषज्ञले उनीहरूका जिज्ञासाहरू प्रश्न पार्दछन्। यसरी कोलोकियम छलफल मार्फत सञ्चालन गरिन्छ। कोलोकियम भनेको तपाईँहरूले नजानेकालाई तपाईँहरू छलफल गर्ने अनि लास्टमा मलाई बोलाउने अनि मैले चाहिँ नजानेको कुरा गर्ने भन्ने कुरा हो। तर यो कति छलफल विधिका फाइदाहरू हेरौँ है। छलफल विधिका फाइदा छ भने सहभागिताहरू बिचको विचारहरू आदान प्रदान गर्ने, स्वतन्त्र रूपमा आफ्नो विचार व्यक्त गर्ने मौका, लोकतान्त्रिक प्रक्रिया। लोकतान्त्रिक भनेको त थाहा छ नि, जनताले जनताको लागि गरिने शासनलाई लोकतन्त्र शासन भनिन्छ। भनेको मतलब तपाईँहरूले चाहिँ स्वतन्त्र रूपमा खुल्ला रूपमा भन्न पाइयो, प्रक्रिया र अभ्यास गर्न पाउने, विद्यार्थी सक्रिय सहभागिता हुनु पर्यो, शिक्षक सहयोगी हुनु पर्यो, मैत्रीपूर्ण र सहयोगात्मक सामूहिक
क्रियाकलाप, स्वस्थ प्रतिस्पर्धा हुने भयो, नेतृत्व क्षमताको विकास, तार्किक एवं सृजनात्मक अभिव्यक्तिको विकास भयो, तथ्याङ्क र उदाहरणहरू सङ्कलन गर्न र तिनलाई क्रमबद्ध तरिकाले व्यक्त गर्न सकिन्छ भन्ने कुरा छ। भयो छलफल विधिका बेफाइदाहरू, समूह छलफल नियन्त्रण विषयवस्तुभन्दा बाहिर जान सक्छ। जस्तै नेपालको बारेमा पृथ्वीनारायण शाहको बारेमा ल भन भनेर लाग्यो, एउटाले राजावादी हुन्, राजावादी त हामीले त फालिसक्यौँ भन्नु लाग्यो, एउटाले होइन देशको लागि एकीकरण गरेका छन् भने नियन्त्रणभन्दा बाहिर जान सक्छ भन्ने कुरा हो कि। बढी समय लाग्छ, सबै विषयवस्तु छलफल गर्न उपयुक्त नहुने भन्ने कुरा छ। छलफल गर्न जस्तै अब एउटा हार्दिक श्रद्धाञ्जली, कसैको मृत्यु भएको छ त्यसको बारेमा छलफल गर भनेर भन्न भएन नि त होइन। धेरै छलफल थोरै उपलब्धि, तथा म हुनसक्छ, झगडै हुनसक्छ। यो भनेको मैले भनेको होइन। समूह निर्माण गर्दा उपयुक्त छनौट नभए छलफल गरेन। यो भनेको समूह निर्माण गर्दा पनि उपयुक्त समूह, जानी नजानी भयो भने त्यो नजान्नेलाई हेफेक गर्न सक्छ नि, त्यो कुरा छ। सबै सहभागिताले बराबरी रूपमा भाग लिन नसक्ने भनेको छ है। ल साथीहरू, आजलाई यति गरौँ। विद्यार्थी केन्द्रित विधि चाहिँ भोलि पढ्छौँ है। साथीहरू, आजलाई यति गर्छौँ। विद्यार्थी केन्द्रित विधि चाहिँ भोलि पढौँला है। अब तपाईँको 8:30 बजेतिर हामीले चाहिँ अस्तिको फिडब्याक क्लास दिन्छौँ। 8:30 बजे है। 8:30 बजे चाहिँ 8:30 भनेको अलि पछि हुनसक्छ। 8:30 भन्दा अलि पछि चाहिँ हामीले फिडब्याक क्लास दिन्छौँ। सबै जोडिनु होला, म लिङ्क पठाइदिन्छु। त्यही हो, आजको क्लास चाहिँ सर पढ्ने मात्रै छ, तर खासै बुझ्ने कुरा थिएन है। ल आजलाई यति गरौँ साथीहरू। बिहानको क्लास अब कम कोर्स सकिन्छ, त्यस कारण बिहान क्लासलाई चाहिँ हामी धेरै फोकस गर्दैनौँ है। त्यही हो, कोर्स आरामले सकिन्छ। त्यहाँ तपाईँलाई चाहिँ म इक्जाम र बेलुकामा क्लास चाहिँ दिन्छु है। थ्याङ्क यू सो मच।